शिक्षा सम्बन्धी कृषि शिक्षक सेवा आयोग नियमावली 2057 को प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 15 सम्म छलफल गरेका थियौं। आज 16 बाट छलफल गर्छौं है त। ल ठीक छ, कोही छुटेको साथीहरु हुनुहुन्छ भने यसभन्दा अगाडिको हाम्रो भिडियो योडसप एकाडेमीबाट हेर्नु होला है। 11 गते थियो कि 12 गते जस गते मैले बोले है। गते मैले बोले जस तपाईहरुले प्रश्न नम्बर 15 सम्म पढ्नु भएको छ। आज हामी 16 बाट सुरु गर्छौं है त। रेडी हुन्छ साथीहरु पढ्नका लागि? ल पढ्नका लागि रेडी हुनुहुन्छ है? ल म स्क्रिन शेयर गर्न चाहे साथीहरु। हामी प्रश्न नम्बर 16 बाट सुरु गर्छौं। म साथीहरुलाई एउटा प्रश्न सोधे सुरुमा है। जो साथीहरुले यसभन्दा अगाडि मेरो क्लास लिनु भएको थिएन, को हुनुहुन्छ उहाँले भन्नुस् त ल। म कृष्ण प्रसाद सुवेदीसँग तपाईले पहिलो पटक क्लास लिँदै हुनुहुन्छ, को हुनुहुन्छ? कतिजना हुनुहुन्छ? फर्स्ट टाइम भन्नु भएको छ, धेरै हुनुहुन्छ हो। ल सबै साथीहरु त च्याटमा म भन्नुस् त खै, को हुनुहुन्छ नयाँ? त्यसै अनुसार यो नयाँ धेरै भए त्यसै अनुसार क्लास अगाडि बढाउनु, केही छैन। नयाँ साथीले मात्रै है, पुरानाले गर्नु पर्दैन। पुरानालाई मैले चिन्छु। नयाँ साथीहरुले चाहिँ म छु सर भन्न सक्नुहुन्छ। ठीक छ, झन्डै 50-60 भन्दा बढी नयाँ साथी हुनुहुन्छ क्या जस्तो लाग्यो। अझै बढी हुनुहुन्छ। नयाँ साथीहरुले हात उठाउनु होला है, मेसेज लेखे पनि हुन्छ। 60-70 जना भन्दा बढी हुनुहुन्छ। ठीक छ, ल ठीक छ ठीक छ। अब हात झार्नुस् है साथी, हात झार्नुस्। अब 23 जना हात उठाउनु भएको छ, हात झार्नुस् अब। ल फेरि हात माथि होला। ल हात झारौँ साथी, हात झारौँ। ल सुरु गरौँ है। ल प्रश्न नम्बर 16 हेरौँ साथी। अब हाम्रो यो पढाउने स्टाइल चाहिँ तुफान स्टाइल हो साथी। तपाईलाई कतिपय साथीहरुलाई थाहा छ, कतिपय साथीहरुलाई थाहा छैन। हामी कन्टेन्ट बेस साथसाथै एक्जाममा आउने सम्भावित महत्त्वपूर्ण प्रश्नहरुलाई प्रश्नोत्तर शैलीमा है, बहुवैकल्पिक माध्यमद्वारा प्रश्नोत्तर शैलीमा हामीले छलफल गर्छौं। त्यसको बारेमा थप जानकारी पनि दिन्छौं। यति जानेपछि लगभग तपाईहरुले परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्नहरुको बारेमा लगभग हामी स्पष्ट हुन सक्छौं है त। ल केही साथीहरुको हात अलि ठडिएको छ, झार्नु होला। अम्बिकाजी, परवाजी, माया, रेणु, हात झार्नुस् है। ल प्रश्न नम्बर 16 हेरौँ साथी। ल यो एकपटक शिक्षक सेवा आयोगको परीक्षामा सोधेको प्रश्न पनि हो है। शिक्षक सेवा आयोगको परीक्षामा सोधेको प्रश्न पनि हो। प्रश्न नम्बर 16 हेर्नुस् त ल। शिक्षक वर्गको लागि पद निर्धारण गर्दा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदहरूमध्ये कति प्रतिशत आन्तरिकका लागि र कति प्रतिशत चाहिँ कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिनेछ भनेर सोधेको छ। 50% 50% आन्तरिकको लागि र 50% चाहिँ कासमुको लागि, अनि 25 र 75 भनेको छ, 75 र 25 भनेको छ, 35 र 65 भनेको छ। सम्पूर्ण साथीले कमेन्ट गर्नु पर्यो साथी है, कमेन्ट गर्नु पर्यो। आवश्यक छलफल गर्दै हामी अगाडि जाने हो। ल प्रश्न नम्बर 16 को कति? सबै साथीले कमेन्ट गर्नु पर्यो है। 16 को आन्तरिकका लागि कति प्रतिशत हो र कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिने बढोका लागि कति प्रतिशत हो? भेषराज कोइराला मिस्टेक हुनुहुन्छ तपाई, भेषराज कोइराला मिस्टेक हुनुहुन्छ। अरु साथीहरुमा केही मिस्टेक देखे मैले। ल ठीक छ, यो कार्य सम्पादन मूल्याङ्कनका आधारमा भनेको चाहिँ 75% हो र आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि 25% हो। यसको सही उत्तर भनेको ख है। यसको सही उत्तर भनेको ख हुन्छ साथीहरु। याद गर्नुभयो? यो कुरा हामीले याद गरौँ है। यो शिक्षक पदको बढुवा निर्धारण गर्दा 25% चाहिँ आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट हुन्छ भने बाँकी रहेको 75% चाहिँ कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिन्छ है। अब यो शिक्षकको कार्य सम्पादन क्षमताको मूल्याङ्कनका लागि 4वटा क्षेत्रमा अङ्क विभाजन गरिएको छ है। 4वटा क्षेत्रमा अङ्क विभाजन गरिएको छ। यो क्षेत्र पनि सोध्न सक्छ कहिलेकाहीँ, यो कुरा पनि ख्याल गर्नुहोस्। 4वटा क्षेत्रमा यो 100 अङ्क बाँडिएको छ, जस अन्तर्गत चाहिँ नोकरीको ज्येष्ठता बापत
35 अङ्क भनेको छ। हेर्नुहोस् है, नोकरीको ज्येष्ठता बापत कति अङ्क? 35 अङ्क भनेको छ। अनि शैक्षिक योग्यता बापत 20 अङ्क भनेको छ। हेर्नुहोस् है, शैक्षिक योग्यता बापत 20 अङ्क भनेको छ। त्यस्तै गरी तालिम बापत 10 अङ्क भनेको छ है। तालिम बापत कति? 10 अङ्क भनेको छ। र कार्य सम्पादन बापत 35 अङ्क गरी कुल कति अङ्क भयो? जोड्नुहोस् त सबै। 35 35 70 70 र 30 गर्दा 100 अङ्क। यसरी कुल 100 अङ्कमा यो कार्य सम्पादन मूल्याङ्कनको अङ्क विभाजन भएको छ। त्यो कुरा पनि हामीले हेरौँ। अब कार्य सम्पादनलाई हामीले डिभाइड गरौँ है। कार्य सम्पादन बाबत 35 अङ्क छ। त्यो 35 अन्तर्गत पनि जस्तो अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि प्रति वर्ष 3 अङ्कका दरले, सुन्नुहोस् है साथीहरू, प्रति वर्ष 3 अङ्कका दरले 5 वर्षको कति अङ्क? 15 अङ्क। कुरबुदमा छ 5 वर्षमा 3 अङ्कका दरले कुल 15 अङ्क हुन्छ। त्यो कुरा हामीले ख्याल गरौँ। प्रति वर्ष 3 अङ्कका दरले 5 वर्षको लागि 15 अङ्क हुन्छ है। अनि शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान कार्य बापत 5 अङ्क भनेको छ। कार्यात्मक अनुसन्धान हामीले तपाईँले गर्नुभएको छ, सुन्नु भएको छ नि। कार्यात्मक अनुसन्धान एक्सन रिसर्च गरे बापत प्रति वर्ष 1 अङ्कका दरले 5 वर्षको लागि 5 अङ्क है। 5 वर्षको लागि 5 अङ्क भन्ने हुन्छ। अनि विशेष जिम्मेवारी बापत 5 अङ्क है। विशेष जिम्मेवारी अथवा प्रभाव भएको छ भने, सहायक प्रधानाध्यापक भएको छ भने, खेलकुद संयोजक, परीक्षा संयोजक, अतिरिक्त कार्यकलाप संयोजक, यस्ता चिज शिक्षकले प्राप्त गरेको छ भने त्यसलाई विशेष जिम्मेवारी भन्छ। त्यो विशेष जिम्मेवारीको लागि प्रति वर्ष 1 अङ्कका दरले 5 वर्षसम्मका लागि 5 अङ्क भनेको छ। अनि सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन बापत 10 अङ्क है। यसरी त्यो 35 अङ्क निर्धारण गरिएको हुन्छ। हेर्नुहोस् त, विद्यार्थी उपलब्धि बापत 15 अङ्क, यो कार्यात्मक अनुसन्धान बापत 5 अङ्क, विशेष जिम्मेवारी बापत 5 अङ्क, अनि सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन बापत 10 अङ्क। जसमध्ये सुपरिवेक्षकका लागि 6 अङ्क है। जसमध्ये सुपरिवेक्षकका लागि 6 अङ्क र पुनरावलोकन समितिको लागि चाहिँ 4 अङ्क हुन्छ भन्ने कुरा पनि हामीले हेरौँ है। ठिक छ, यसमा क्लियर हुन्छ साथी? यसमा क्लियर हुन्छ? परीक्षामा सोधेको छ है। परीक्षामा सोधेको छ यो विषय। जस्तै नोकरीको ज्येष्ठता बापत कति अङ्क हुन्छ भनेर धेरै फरक सोधेको छ। अनि आन्तरिक मूल्याङ्कनको लागि कति प्रतिशत हुन्छ भनेर सोधेको छ है। अनि विशेष जिम्मेवारी बापत कति हुन्छ भनेर पनि सोधेको छ। जस तपाईँहरूले चाहिँ यी कुराहरूलाई ख्याल गर्नु पर्यो। ल, यो 16 नम्बरमा क्लियर हुनुहुन्छ साथीहरू? ल, अब प्रश्न 17मा जाउँ हामी। प्रश्न 17मा शिक्षकको बुढा गर्ने प्रयोजनका लागि नोकरीको ज्येष्ठता बापत कति अङ्क प्रदान गरिएको छ? ल साथीहरू कमेन्ट गर्नु पर्यो है। साथीहरू सबैले कमेन्ट गर्नु पर्यो है। ल, शिक्षकको बुढा गर्ने प्रयोजनका लागि नोकरीको ज्येष्ठता बापत कति अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ? प्रश्न यो सोधेको है। ल, यो भर्खरै पढेको कुरा पनि हो, 10 अङ्क, 15 अङ्क, 20 अङ्क, 35 अङ्क यसको अप्सन छ। यसको सही उत्तर हो घ, अप्सन घ, यानि कि 35 अङ्क। नोकरीको ज्येष्ठता बापत 35 अङ्क दिने व्यवस्था छ। धेरै पटक परीक्षामा सोधेको विषय हो है। ल, अब नोकरीको ज्येष्ठता बापत अङ्क प्रदान गर्ने आधार भनेको चाहिँ अब सम्बन्धित तहमा स्थायी नियुक्ति दिई अध्यापन गरेको भए प्रत्येक वर्षको 2.5 अङ्कका दरले बढीमा 35 अङ्क भनेको छ। अस्थायी नियुक्ति भएर अध्यापन गरेको छ भने प्रति वर्ष 1.25 अङ्कका दरले बढीमा 35 अङ्क भनेको छ। अनि दलित र महिलाका लागि है, दलित है अनि महिला तथा अपाङ्गता भएको व्यक्तिको लागि 1 वर्ष अनुभव थप गरिन्छ। यो कुरा पनि सोध्न सक्छ है साथीहरू। हेर्नुहोस् है, अब नोकरीको ज्येष्ठता बापत महिलाका लागि, दलितको लागि र अपाङ्गता भएको व्यक्तिको लागि 1 वर्ष अनुभव थप गरिन्छ है। त्यसलाई पनि हामीले ख्याल गर्नु पर्यो र सोही अनुपातमा अङ्क प्रदान गरिन्छ है। ल, अनि यदि एक शैक्षिक सत्रभन्दा कम अवधि अथवा कुनै महिना छ भने, कुनै दिन छ भने आनुपातिक हिसाबले त्यसको अङ्क प्रदान गरिन्छ। यदि शिक्षक गैर भएको छ भने अथवा असाधारण विधा, बेतलबी विधा लिएको छ भने त्यो विधा बसेको अवधिभरको अङ्क दिने छैन भन्ने कुरा पनि हामीले हेर्नु पर्यो है। यसमा मेन कुरा के बुझौँ भने नोकरीको ज्येष्ठता बापत 35 अङ्क हुन्छ भन्ने कुरा हामीले बुझौँ। परीक्षामा सोधेको प्रश्न पनि हो यो, 17 नम्बरको प्रश्न। नोकरीको ज्येष्ठता बापत 35 अङ्क शिक्षकले प्राप्त गर्छ भनौँ। कति अङ्क? 35 अङ्क प्राप्त गर्छ पनि भनौँ है। ल, प्रश्न नम्बर 18 हेरौँ। ल, प्रश्न नम्बर 18। ल, शिक्षकको बोर्ड अगाडि प्रयोजनका लागि शैक्षिक योग्यता बापत कति अङ्क भन्नुहोस् त। ल, सबै साथीले कमेन्ट गर्नु पर्यो है। यहाँ जन्ने कतिजना हुन्छ? 310, 11 जना हुनुहुन्छ। 300 वटै कमेन्ट आउनु पर्यो साथी है। यो भनेको हाम्रो सुन्ने परीक्षा होइन, सुन्ने क्लास होइन, सुन्ने पनि हो, आफूले कमेन्ट गर्नु पनि हो, जिज्ञासा छ भने सोध्ने पनि हो है। एकदम अन्तर्क्रियात्मक कक्षा हो साथी। सबै साथीहरूले कमेन्ट गर्नु होला।
ल यो शिक्षकको बढुवा गर्ने प्रयोजनका लागि शैक्षिक योग्यता बापत कति अङ्क भन्नुहोस् त ल। यसको अहिले मैले भर्खरै भनिसकेको छु कति अङ्क भनेको 20 अङ्क। त्यसलाई हामी ख्याल गरौँ है। शिक्षकको बढुवा गर्ने प्रयोजनका लागि शैक्षिक योग्यता बापत 20 अङ्क है, 20 अङ्क। ल अब त्यो 20 अङ्क प्रदान गर्ने आधार के हुन्छ भन्दा यदि तोकिएको न्यूनतम शैक्षिक योग्यता छ भने है, न्यूनतम शैक्षिक योग्यताका लागि कति, न्यूनतम शैक्षिक योग्यता छ भने जसमा प्रथम श्रेणीको लागि 15 अङ्क भनेको छ, प्रथम श्रेणीको लागि 15 अङ्क भनेको छ, दोस्रो श्रेणीको लागि 13 अङ्क भनेको छ, 13 अङ्क भनेको छ, अनि तृतीय श्रेणीका लागि 11 अङ्क भनेको छ है। अनि यदि माथिल्लो शैक्षिक योग्यता प्राप्त गरेको छ भने कुनै एक शैक्षिक योग्यताको जस्तो डबल डिग्री गरेको छ भने सर 33 सेटको कति औँ सेटमा हो शनि क्वेसन। यो टपिक अनुसार छ साथी है, यो सबै टपिकमा मिक्स भएको छ 33 सेटमा। यहाँ मैले टपिक वाइज तपाईहरुलाई क्लास गरिरहेको छु है सन्तोषी। ल म के भन्दै थिएँ, यो शैक्षिक योग्यता बापत माथिल्लो शैक्षिक योग्यताको लागि कुनै एउटा शैक्षिक योग्यताको हकमा प्रथम श्रेणीका लागि 5 अङ्क भनेको छ, दोस्रो श्रेणीको लागि 4 अङ्क भनेको छ र तेस्रो श्रेणीको लागि 3 अङ्क भनेको छ है। जस्तो एउटा निम्न माध्यमिक तहको शिक्षकको न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ +2 हो। +2 मा प्रथम श्रेणीमा पास भएको छ भने उले 15 अङ्क पायो हैन। अनि +2 मा थाहै भएको शिक्षकले अथवा अरु तहमा थाहै भएको शिक्षकले ब्याचलर पास गरेको छ है, त्यो भनेको ब्याचलर भनेको त यो माथिल्लो शैक्षिक योग्यता भयो हो। यदि ब्याचलरमा पनि उसले प्रथम श्रेणी हासिल गरेको छ भने उले 5 अङ्क पाउँछ, प्रथम श्रेणीको लागि 5 अङ्क पाउँछ है। अब म तपाईलाई एउटा प्रश्न सोध्छु, तपाईले एउटा प्रश्न सोध्छु है, सबै साथीहरुले एकदम सोचेर उत्तर दिनु होला। कस्तो खालको प्रश्न आउँछ हेर्नुस् है। अब शिक्षकको बढुवा गर्ने प्रयोजनका लागि शैक्षिक योग्यता बापत न्यूनतम कति अङ्क प्राप्त गर्न सक्छ? कुनै शिक्षकले बढुवा गर्ने प्रयोजनका लागि शैक्षिक योग्यता बापत न्यूनतम कति अङ्क प्राप्त गर्छ? न्यूनतम कति अङ्क प्राप्त गर्छ? एकदम सोचेर उत्तर दिनु होला है साथी। म प्रश्न फेरि भन्छु, शिक्षकको बढुवा गर्ने प्रयोजनका लागि शैक्षिक योग्यता बापत न्यूनतम कति अङ्क प्राप्त गर्न सक्छ? न्यूनतम कसरी त्यो पनि भनिदिनु पर्यो। जो साथीहरुले कसरी त्यो पनि भन्नु पर्यो है साथी। यहाँ धेरै साथी मिस्टेक हुनुभयो, धेरै साथी मिस्टेक हुनुभयो। जो साथीहरुले चाहिँ धेरै साथी मिस्टेक, धेरै लगभग सबै मिस्टेक भन्दा पनि भयो। जो साथीहरुले 11+3 भन्नुभएको छ उहाँले जान्नुभयो है। 11+3 जसले भन्नुभएको छ नि उहाँले जान्नुभयो। ल म तपाईलाई प्रश्न पार्छु है। यसको सही उत्तर हो 11+3 बराबर कति हुन्छ? 11, 12, 13, 14। 14 है यसको सही उत्तर हो। न्यूनतम भनेको कति अङ्क प्राप्त गर्छ? 14 अङ्क प्राप्त गर्छ। कसरी भन्दा तोकिएको न्यूनतम शैक्षिक योग्यताका लागि यदि तृतीय श्रेणीमा पास भएको छ भने हेर्नुस् है, तृतीय श्रेणीमा पास भएको छ भने उले 11 अङ्क पायो तोकिएकोमा है। यो कुरा पनि हामीले हेरौं। अनि माथिल्लो तहको शैक्षिक योग्यता प्राप्त गरेको छ भने, माथिल्लो तहको शैक्षिक योग्यता प्राप्त गरेको छ भने उले 3 अङ्क पायो है। 11+3 कति? 14 अङ्क भन्नु हामीले बुझ्नु पर्यो है। अनि माथिल्लो योग्यता नभए अब यो त यस्तो हो नि साथी, त्यो कुरा चाहिँ क्वेशनमा माथिल्लो नहुनु पनि सक्छ भन्नुभएको छ, त्यो कुरा ठिकै हो। तर शैक्षिक योग्यता बापत त 20 अङ्क हो नि। व्याख्या आफू अनुकूल व्याख्या नगरौँ साथी है। शैक्षिक योग्यता बापत भनेको चाहिँ 20 अङ्क हो। त्यो 20 अङ्क मध्ये शिक्षकले प्राप्त गर्न सक्ने न्यूनतम अङ्क भनेको त 11+3 नै हो है। 11+3 नै हो। 11+3 11 भनेको चाहिँ तोकिएको शैक्षिक योग्यताका लागि, 3 अङ्क भनेको चाहिँ माथिल्लो शैक्षिक योग्यताका लागि। यो कुरा पनि हामीले हेरौँ। बुझ्नुभयो साथीहरु? भन्नुस् त, बुझ्नुभयो? यस्तो खालको प्रश्न पनि कहिलेकाहीँ सोध्न सक्छ। ल ठिक छ बुझ्नु भएको छ साथीहरुले। यतिकै बुझ्ने साथीहरुको नाम स्योर निस्किन्छ है। म फेरि भन्छु एकपटक हेर्नुस् है। अब शैक्षिक योग्यता बापत प्रदान गरिने अङ्क भनेको 20 अङ्क हो है। अधिकतम 20 अङ्क हो नि त्यो भनेको त। अब तोकिएको न्यूनतम शैक्षिक योग्यताका लागि
तृतीय श्रेणीका लागि 11 अङ्क भनेको छ, न्यूनतम भनेको त्यही नै हो। अनि माथिल्लो शैक्षिक योग्यताका लागि न्यूनतम अङ्क भनेको 3 हो। है यसरी तोकिएको शैक्षिक योग्यताका लागि 11 अङ्क न्यूनतम र माथिल्लो शैक्षिक योग्यताको न्यूनतम भनेको 3। 11 + 3 बराबर 14 अङ्क भन्ने हामीले बुझ्नु पर्यो है। त्यो माथिल्लो योग्यता नहुनेहरूको होला त्यस्तो आफू अनुकूल व्याख्या नगरौँ साथी है। शैक्षिक योग्यता बाबत 20 अङ्क भनेको छ, त्यो 20 अङ्क मध्ये न्यूनतम प्राप्त गर्ने अङ्क भनेको चाहिँ ठ्याक्क 14 हो कि साथी। 11 + 3 आफू अनुकूल व्याख्या नगरौँ है। ल अब यो हेरौँ है। न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो शैक्षिक योग्यता एकभन्दा बढी भएका शिक्षकले जुन रोज्छ, शिक्षकले जुन रोज्छ, जुन योग्यता रोज्छ त्यही योग्यताको मात्र उसले अङ्क प्राप्त गर्छ। यदि उसले डबल डिग्री गरेको छ भने डबल डिग्रीको अङ्क पाएन, कुनै एउटा डिग्रीको मात्रै उसले अङ्क प्राप्त गर्न सक्छ है। त्यो कुरा पनि हामीले बुझौँ। ल अनि श्रेणी नखुलेको हकमा चाहिँ कुन अङ्क दिन्छ यो पनि परीक्षामा सोध्न सक्छ साथी। परीक्षामा सोध्न सक्ने प्रश्न यहाँ पनि छ एउटा, हेर्नुहोस् है। शैक्षिक योग्यता बापत यदि उसको श्रेणी खुलेको छैन भने उसलाई द्वितीय श्रेणीको अङ्क प्रदान गरिन्छ। यदि हाम्रो डकुमेन्टमा श्रेणी खुलेको छैन भने अथवा जीपीएस सिस्टममा छ भने, हालसम्मको व्यवस्था अनुसार जीपीएस सिस्टममा छ भने दोस्रो श्रेणीको अङ्क प्रदान गरिन्छ भन्ने कुरा पनि हामीले बुझौँ है। ल प्रश्न 19 के हेरौँ। प्रश्न 19 ल शिक्षकको बढुवा गर्ने प्रयोजनका लागि तालिम बापत कति अङ्क प्रदान गर्ने व्यवस्था छ भन्नुहोस् त। शिक्षकको बढुवा गर्ने प्रयोजनका लागि तालिम बापत कति अङ्क प्रदान गर्ने व्यवस्था छ त्यसलाई पनि हामीले हेरौँ। तालिम बापत कति अङ्क? क ख ग घ है 10 15 20 25। ल यसको संयुक्तहरू 10 अङ्क है। यसको संयुक्तहरू 10 अङ्क। ल अब प्राथमिक शिक्षकको तहमा प्रथम श्रेणीका लागि 7 अङ्क, द्वितीय श्रेणीका लागि 6 अङ्क र तृतीय श्रेणीका लागि 5 अङ्क भनेको छ। त्यसै गरी प्रमाणपत्र तह, स्नातक तह अथवा स्नातकोत्तर तह उत्तीर्ण गरेको शिक्षकलाई पनि तालिम बापत 7 अङ्क ननाग्ने गरी, हेर्नुहोस् है, जुनसुकै शिक्षकलाई 7 अङ्क ननाग्ने गरी अङ्क प्रदान गरिन्छ है। अनि उसले सम्बन्धित तह अथवा श्रेणीमा तोकिएको पेशागत विकास सम्बन्धी 1 महिने सेवाकालीन तालिम लिएको छ भने, हेर्नुहोस् है, 1 महिने सेवाकालीन तालिम लिएको छ भने उसलाई हामी के गरिन्छ? प्रथम श्रेणीका लागि चाहिँ 3 अङ्क, द्वितीय श्रेणीका लागि 2 अङ्क र तृतीय श्रेणीका लागि 1 अङ्क दिने व्यवस्था छ। अनि शिक्षकलाई सेवाकालीन तालिमको लागि मनोनयन गर्दा नियुक्ति मितिका आधारमा वरिष्ठताको आधारमा गरिन्छ। हेर्नुहोस् है, उमेरका आधारमा होइन कि नियुक्ति मितिका आधारमा जो बढी वरिष्ठ छ त्यसैलाई सेवाकालीन तालिमको लागि मनोनयन गर्नुपर्ने हुन्छ। यो कुरा पनि हामीले हेरौँ है। अनि श्रेणी नखुलेको शैक्षिक योग्यता बापत द्वितीय श्रेणीको अङ्क दिइन्छ भन्ने कुरा मैले अगाडि पनि तपाईँलाई भनिसकेँ है त। ल अब अर्को हेरौँ। 10 8 छ होइन। ल प्रश्न नम्बर 20 हेरौँ। प्रश्न नम्बर 20 हेरौँ। शिक्षकको बढुवा गर्ने प्रयोजनका लागि कार्य सम्पादन बापत कति अङ्क प्रदान गर्ने व्यवस्था छ? कार्य सम्पादन बापत कति अङ्क भन्नुहोस् त ल। 10 अङ्क, 15 अङ्क, 20 अङ्क र 35 अङ्क। अलि एक्टिभली कमेन्ट गरौँ साथी है। शिक्षकको बढुवा गर्ने प्रयोजनका लागि कार्य सम्पादन बापत कति अङ्क प्रदान गर्ने व्यवस्था छ? 10 15 20 र 35। ल यसको संयुक्तहरू प्रश्न नम्बर 20 को संयुक्त भनेको अप्सन घ है। ल कार्य सम्पादन बापत उसले चाहिँ 35 अङ्क प्राप्त गर्ने व्यवस्था छ है। 35 अङ्क प्राप्त गर्ने व्यवस्था छ। ल अब त्यो 35 अङ्क के त? 35 अङ्क के त? मैले तपाईँलाई अहिले पनि जानकारी गराइसकेको छु। ल अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत 15 अङ्क भनेको छ। त्यो 15 अङ्क भनेको प्रति वर्ष 3 अङ्कका दरले है। प्रति वर्ष 3 अङ्कका दरले 15 अङ्क भनेको छ। शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान कार्य बापत प्रति वर्ष 1 अङ्कका दरले 5 अङ्क भनेको छ। अनि विशेष जिम्मेवारी बापत प्रति वर्ष 1 अङ्कका दरले 5 अङ्क भनेको छ। 5 वर्षको 5 अङ्क। अनि सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन बापत 10 अङ्क भनेको छ, जसमा सुपरिवेक्षकले 6 अङ्क दिन्छ र पुनरावलोकन समितिले चाहिँ 4 अङ्क दिन्छ है। यो कुरा पनि हामीले विशेष ख्याल गरौँ। ल अब प्रश्न नम्बर 21 मा जाउँ हामी। प्रश्न नम्बर 21 मा जाउँ।
शिक्षकको कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गर्ने मूल्याङ्कनको कति अङ्क प्रदान गर्ने व्यवस्था छ? सुपरिवेक्षकले कति अङ्क र पुनरावलोकन समितिले कति अङ्क दिने व्यवस्था छ भन्न सोधेको छ। 21को प्रश्न सुपरिवेक्षक 2 पुनरावलोकन समिति 8, सुपरिवेक्षक 8 पुनरावलोकन समिति 2, सुपरिवेक्षक 4 पुनरावलोकन समिति 6, सुपरिवेक्षक 6 र पुनरावलोकन समिति 4। क ख ग घ। धेरै महत्त्वपूर्ण प्रश्न छ परीक्षाको लागि, ख्याल गरौँ साथी। प्रश्न नम्बर 21 को ल प्रश्न नम्बर 21 को चाहिँ यसको सही उत्तर हो अप्सन घ है। सुपरिवेक्षकको लागि 6 अङ्क, सुपरिवेक्षकको लागि 6 अङ्क र पुनरावलोकन समितिको लागि 4 अङ्क दिने व्यवस्था छ भन्ने कुरा पनि हामीले हेरौँ है। ल अहिले तपाईहरुले भन्दै आएको कुरा यसमा पनि मैले रिपिट होस्, तपाईहरुलाई सम्झिन सजिलो होस् भनेर यसमा पनि दिएको छु। त्यो कुरा पनि यसमा हामीले हेरौँ। अब शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत प्रति वर्ष 5 अङ्कका दरले, प्रति वर्ष 1 अङ्कका दरले कति अङ्क भनेको छ? 1 अङ्कका दरले चाहिँ 5 अङ्क भनेको छ। अनि विशेष जिम्मेवारी बापत प्रति वर्ष 1 अङ्कका दरले 5 अङ्क भनेको छ। यसलाई पनि हामीले ख्याल गरौँ है। अनि अध्यापन गरेको सम्बन्धी विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि प्रति वर्ष बढीमा 3 अङ्क भनेको छ। यसरी 5 वर्षमा 5 × 3 बराबर 15 अङ्क हुन सक्छ। अनि अर्को कुरा, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने पुनरावलोकन समिति 3 सदस्यीय हुन्छ। यदि समान शिक्षक छ भने व्यवस्थापन समितिको अध्यक्ष अनि चाहिँ त्यो स्थानीय तहको शिक्षा शाखा प्रमुख र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख गराएको 3 सदस्यीय हुन्छ। यदि प्रभन्दा जुनियर छ भने एउटा प्र हुन्छ, अर्को चाहिँ स्थानीय तहको शिक्षा अधिकृत हुन्छ अथवा शिक्षा शाखा प्रमुख हुन्छ र अर्को चाहिँ इकाइ प्रमुख हुन्छ है। जे होस्, को हुन्छ भनेर नसोधे पनि कतिजना हुन्छन् पुनरावलोकन समितिमा भनेर सोध्न सक्छ। 3 सदस्य हुन्छन् भन्ने कुरा हामीले ख्याल गरौँ है। 3 सदस्य हुन्छन् भन्ने कुरा हामीले ख्याल गरौँ है त। अन्तिम 5 वर्षको गणना हुन्छ सुरेनजी है, अन्तिम 5 वर्षको गणना हुन्छ। ल प्रश्न नम्बर 22 मा जाउँ। यो धेरै महत्त्वपूर्ण प्रश्न सोधेको पनि छ परीक्षामा सोधेको पनि छ। सीता पोखरेलजीले पहिले मिलाइदिनु भयो, उहाँ पक्कै पनि मैले पढाएको विद्यार्थी हुनुपर्छ हो। अञ्जलीले पनि मिलाउनु भएको छ, राजेन्द्रले पनि मिलाउनु भएको छ। ल ठिक छ, पहिला प्रश्न हेरौँ। सीता पोखरेलजी पहिला मसँग क्लास लिएको छ हो कि अरू नयाँ कोही हुनुहुन्छ? हो, ठिक छ ल, यति याद हुनु पर्यो है। ल प्रश्न नम्बर 22, शिक्षकको बढुवाको नामावली प्रकाशन भएको कति दिनसम्म बढुवा सिफारिस पाउने उम्मेदवारलाई बढुवा नियुक्ति नदिई प्रतीक्षा सूचीमा राख्ने व्यवस्था रहेको छ? कति दिनसम्म प्रतीक्षा सूचीमा राखिन्छ? ल ठिक छ, सबै साथीले मिलाउनु भएको छ। 15, 21, 30, 35 भनेको छ। यसको सही उत्तर हो 35 दिन हो। 35 दिनसम्म उसलाई प्रतीक्षा सूचीमा राखिन्छ है। 35 दिनसम्म उसलाई प्रतीक्षा सूचीमा राखिन्छ है। त्यो कुरा हामीले ख्याल गरौँ। ल अब त्यसो हो भने कतिौं दिनबाट लागू हुने गरी नियुक्ति दिन्छ भन्नुस् त ल। कतिौं दिनबाट लागू हुने गरी ज्येष्ठता कायम हुने गरी नियुक्ति दिन्छ भन्नुस् त ल। याद गर्नु भएको छ? ठिक छ, याद गर्नु भएको रहेछ। ल मैले तपाईलाई भन्छु, यो 35 दिनसम्म प्रतीक्षा सूचीमा राख्नु मुख्य कारण भनेको चाहिँ उजुरी गर्ने प्रयोजनका लागि हो है। उजुरी गर्ने प्रयोजनका लागि बढुवा सिफारिस पाउने उम्मेदवारलाई बढुवा नियुक्ति नदिइकन उसलाई प्रतीक्षा सूचीमा राखिन्छ। हेर्नुहोस् है, 35 दिनसम्म कसैको दाबी विरोध छ भने उजुरी गर्न उनीहरूले सक्छन्। अनि 35औं दिनसम्म कुनै पनि उजुरी परेन भने 36औं दिनको मितिबाट, हेर्नुहोस् है, 36औं दिनको मितिबाट नोकरीको ज्येष्ठता कायम हुने गरी उसलाई नियुक्ति दिन्छ। यो प्रश्न पनि सोध्न सक्छ है, परीक्षामा यसरी झुक्याउँछ। हामीले 35 र 36 सम्म पढाएका छौँ। 35 दिन भनेको प्रतीक्षा सूचीमा राख्ने दिन हो। 36 दिन भनेको चाहिँ यो बढा हुने श्रेणीको ज्येष्ठता कायम हुने गरी नियुक्ति दिने मिति हो अथवा नियुक्ति हुने दिन हो। त्यो कुरा हामीले एकदम ख्याल गरौँ। क्लियर छ साथी? यसमा क्लियर छ भन्नुहोस् त। ल ठिक छ ल।
क्लियर छ भन्दा छैन भन्नुभयो केशव खनालले। केही छ भन्दाखेरि केही छैन भन्नु बुझिएन। ल सुन्नुहोस् है, म फेरि भन्छु, केशवजी सुन्नुहोस् है। ल यदि कुनै शिक्षक बढुवा हुने हो भने उसलाई सिफारिस पाउने उम्मेदवारलाई बढुवा नियुक्ति नदिइकन रिजल्ट निकाल्यो, रिजल्ट निकालेपछि उसलाई बढुवाको नियुक्ति नदिइकन 35औं दिनसम्म प्रतीक्षा सूचीमा राखिन्छ। किन? कोही मान्छेले दाबी गर्छ कि विरोध गर्छ कि भनेर राखिन्छ। यदि त्यो 35औं दिनभित्र कोही मान्छे, कोही टिचरले चाहिँ दाबी विरोध गर्यो भने त्यसको मुद्दाको अन्तिम फैसला चाहिँ सम्बन्धित निकायले गर्छ, अदालतले गर्छ भनौँ। यदि ऊ 35औं दिनसम्म कसैले उसलाई दाबी विरोध गरेन, बढुवा सिफारिस पाएको व्यक्तिलाई कसैले दाबी विरोध गरेन भने 36औं दिनको मितिबाट ऊ वरिष्ठ हुने गरी, त्यो श्रेणीमा वरिष्ठ हुने गरी अथवा ज्येष्ठ हुने गरी उसलाई नियुक्ति दिन्छ भन्न खोजेको हामीले। ल अर्को कुरा पनि हेरौँ हामीले। यसमा अर्को कुरा पनि हेरौँ। आन्तरिक प्रतियोगितात्मक परीक्षामा बढुवाका आधार चाहिँ कतिवटा छन् भन्नुहोस् त? आन्तरिक प्रतियोगितात्मक परीक्षामा बढुवाका आधार कतिवटा छन्? 2वटा छन्। ल केशवजीले बुझ्ने सर, थ्याङ्क यू भन्नुभएको छ, ठिक छ। ल आन्तरिक प्रतियोगितात्मक परीक्षामा बढुवाका आधार चाहिँ 2वटा छन्। एउटा लिखित परीक्षा हो, अर्को अन्तर्वार्ता हो है। त्यसो हो भने खुला प्रतियोगितात्मक परीक्षामा परीक्षाका आधार कतिवटा छन् भन्नुहोस् त? ल सीताजी, अञ्जली भन्नुहोस् त? ल आन्तरिक प्रतियोगितात्मक परीक्षामा बढुवाका आधार चाहिँ 2वटा छन्, एउटा लिखित परीक्षा र अर्को अन्तर्वार्ता हो भने खुला प्रतियोगितात्मक परीक्षामा परीक्षाका आधार कतिवटा छन्? 3 कि 4? 3 कि 4? सुब्बा 3 भन्नुभएको छ। धेरै साथीको 3 आयो, बिमला जोशीको 4 आएछ। यसको सही उत्तर 3। यसको सही उत्तर 3। एउटा लिखित परीक्षामा प्रथम पत्र र दोस्रो पत्र पर्छ साथी, तपाईँ त्यसमा झुक्किनु भएन। अर्को चाहिँ अन्तर्वार्ता भनेको छ, अर्को चाहिँ प्रयोगात्मक परीक्षा भनेको छ है। त्यो कुरा हामीले ख्याल गरौँ। ल अनि शिक्षक सेवा लिने सम्पूर्ण प्रकृतिका परीक्षाका सबै कार्यहरू, अभिलेखहरू, कागजपत्रहरू सबै गोप्य रहन्छन्। यो सामान्य कुरा भयो है, यो सामान्य कुरा भयो। ल अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 23 परीक्षामा धेरै पटक सोधेको प्रश्न हो। परीक्षामा धेरै पटक सोधेको प्रश्न हो यो। ल शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यले नेपाल सरकारको राजपत्राङ्कित श्रेणीको कर्मचारीले पाए सरहको विधा सुविधा पाउनेछन् भनेको छ। कुन श्रेणी? विशिष्ट श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणी। ल सबै साथीले कमेन्ट गर्नु पर्यो है। शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यले नेपाल सरकारको राजपत्राङ्कित श्रेणीका कर्मचारीले पाए सरहको विधाको सुविधा पाउनेछन् भनेको छ। कमेन्ट गर्नु पर्यो साथी। जम्मा 52 जनाले कमेन्ट गर्नुभएको छ। 30 जनामा सुनेर बसेर भएर साथी एकदम मस्ट कमेन्ट गर्नु पर्यो है। परीक्षामा सोधेको प्रश्न हो यो, परीक्षामा सोधेको प्रश्न पनि हो है। ल यसको सही उत्तर हो बल्ल 70 जनाले कमेन्ट गर्नुभयो। 313 जनामा 70 जनाको कमेन्ट छ। ल यसको सही उत्तर हो क। यसको सही उत्तर क, यानि कि विशिष्ट श्रेणीका कर्मचारीले पाए सरहको विधाको सुविधा पाउँछन् भन्ने कुरा हामीले बुझौँ। त्यहाँ के थियो भने हामीले जान्न परेन, किनकि ऐनमा लेखेकै छैन। उही यो निजामती सेवा ऐनको कुरालाई यसमा जोड दिएको छ। त्यो कुरा हामीले यस्तो ख्याल गरौँ। शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यले चाहिँ नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारीले पाए सरहको विधाको सुविधा पाउँछन् भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो है। ल अहिलेको कुरा मैले यसमा जोड दिएको छु। उजुरी गर्ने प्रयोजनको लागि बढुवा सिफारिस पाउने उम्मेदवारलाई बढुवा नियुक्ति नदिई प्रतीक्षा सूचीमा राखिन्छ। 35 दिनसम्म प्रतीक्षा सूचीमा राखिन्छ भने 36औं दिनको मितिबाट लागू हुने गरी ज्येष्ठता कायम हुने गरी नियुक्ति दिइन्छ। त्यो कुरा पनि हामीले ख्याल गरौँ। अनि शिक्षक सेवा आयोग नियमावली 2057 को 53मा नियम 53मा कार्यविधि निर्माण गर्ने व्यवस्था रहेको छ। यसलाई पनि हामी ख्याल गरौँ। कार्यविधि निर्माण गर्ने व्यवस्था रहेको छ, यसलाई पनि हामी ख्याल गरौँ। अनि नियम 54मा चाहिँ निर्देशिका जारी गर्न सक्ने व्यवस्था रहेको छ है। निर्देशिका जारी गर्न सक्ने व्यवस्था रहेको छ है। ल अर्को प्रश्न सोध्छु म तपाईहरुलाई, यसैसँग सम्बन्धित रहेर अर्को प्रश्न सोध्छु है।
ल कक्षा 1 का लागि 60 मिनेट है कृष्णजी। ल शिक्षक सेवा आयोग नियमावली 2057 मा कतिवटा अनुसूची रहेका छन् भन्नुहोस् त ल। शिक्षक सेवा आयोग नियमावली 2057 मा कतिवटा नियम के अरे अनुसूची रहेका छन्? कतिवटा अनुसूची छन्? अनुसूची कतिवटा? 55 भने 55 भने छैन मैले, अनुसूची सोधेको छु तपाईहरुलाई। अनुसूची 2वटा छन् है, अनुसूची 2वटा छन्। पहिलो के हो भन्नुस् त? पहिलो भनेको के? पहिलो भनेको चाहिँ कार्य सम्पादन मूल्याङ्कन फारम हो, कासमु फारम हो। पहिलो अनुसूची भनेको बुझ्नु भएको छ? पहिलो अनुसूची भनेको कार्य सम्पादन मूल्याङ्कन फारम हो, जुन चाहिँ नियम 32 सँग सम्बन्धित छ है। जुन कार्य सम्पादन मूल्याङ्कन चाहिँ नियम 32 सँग सम्बन्धित छ, त्यसले पनि हामीले ख्याल गरौँ भने। दोस्रो अनुसूची भनेको चाहिँ अध्यापन अनुमति पत्रको ढाँचा हो है। अध्यापन अनुमति पत्रको ढाँचा जुन नियम 6 सँग सम्बन्धित छ भन्ने कुरा हामीले ख्याल गरौँ है। नियम 6 सँग सम्बन्धित छ भन्ने कुरा पनि हामीले ख्याल गरौँ। कासमु चाहिँ नियम 32 सँग सम्बन्धित छ, जुन अनुसूची 1 मा छ भने यो अध्यापन अनुमति पत्रको ढाँचा चाहिँ अनुसूची 2 मा छ, जुन नियम 6 सँग सम्बन्धित छ भन्ने कुरा हामीले बुझौँ है। ल साथीहरु, हामीले यो 1 32 2 6 6 को क ख ग भन्ने पनि बुझौँ है साथी। 6 को क ख ग र ग सँग सम्बन्धित छ भन्ने कुरा पनि बुझौँ। 6 को क ख ग सँग सम्बन्धित छ है। ठीक छ। ल साथीहरु, हामीले यो शिक्षक सेवा आयोग नियमावली 2057 का बारेमा विभिन्न 23वटा प्रश्नहरुको बारेमा छलफल गरिसक्यौं है, छलफल गरिसक्यौं। अब अर्को कुरा सुरु गरौँ कि यसैका के प्रश्न उत्तर खेलौं भन्नुस् त ल। ल यसको बारेमा म तपाईहरुलाई झन्डै 20वटा प्रश्न सोध्छु है। यसका बारेमा म तपाईहरुलाई झन्डै 20वटा प्रश्न सोध्छु। नो अप्सन है, अप्सन हुँदैन तपाईहरुलाई। शिक्षक सेवा आयोग नियमावली 2057 मा केन्द्रित रहेर म तपाईहरुलाई 20वटा प्रश्न सोध्छु। लाइभ एक्जाम हो साथी यो। ल यो प्रेम केसीले प्रश्न गर्ने काम चाहिँ प्रेम केसी है। प्रेम केसीजी रेडी हुनुहुन्छ प्रश्न गर्ने काम तपाईको है? ल प्रश्न नम्बर 1। ल हाम्रो प्रेम केसीले प्रश्न गर्नुहुन्छ, म तपाईलाई फटाफट प्रश्न सोध्छु। ल शिक्षक सेवा आयोग नियमावली 2057 नेपाल राजपत्रमा कहिले प्रकाशन भयो? सबै साथीले कमेन्ट गर्नु होला। नेपाल राजपत्रमा कहिले प्रकाशन भयो? नेपाल राजपत्रमा कहिले प्रकाशन भयो? सबै साथीले कमेन्ट गरौँ है साथी है, म्याक्सिमम कमेन्ट गरौँ। ल यसको सही उत्तर हो 2057 7 महिना 24 गते है। 2057 7 महिना 24 गते। अर्को प्रश्न, शिक्षा ऐनको कुन दफाले दिएको अधिकार प्रयोग गरी यो शिक्षक सेवा आयोग नियमावली 2057 बनाइएको हो? कुन दफाले दिएको अधिकार प्रयोग गरी बनाइएको हो? ल दफा 19 है, दफा 19। ल शिक्षक सेवा आयोग नियमावली 2057 को 11औं संशोधन कहिले भयो? 11औं संशोधन कहिले भयो? 11औं संशोधन भनेको चाहिँ पुसको 19 गते अथवा 9 महिना 19 गते है। 2078 9 महिना 19 गते भन्ने कुरा हामीले ख्याल गरौँ। शिक्षक सेवा आयोग नियमावलीमा कतिवटा परिच्छेद रहेका छन्? कतिवटा परिच्छेद रहेका छन्? परिच्छेद कतिवटा? परिच्छेद 6वटा। नियम कतिवटा छन्? नियम कतिवटा छन्? नियम 55वटा है। अनुसूची कतिवटा छन्? अनुसूची कतिवटा? अनुसूची 2वटा। पहिलो चाहिँ कासमु, दोस्रो लाइसेन्स हो है। कासमु फारम चाहिँ नियम 32 सँग सम्बन्धित छ त्यो, अनि लाइसेन्स भनेको चाहिँ नियम 6 क ख ग सँग सम्बन्धित छ। अहिले भर्खरैको कुरा है, अहिले भर्खरैको कुरा। ल म अर्को कुरा गर्छु तपाईहरुलाई। शिक्षक सेवा आयोगको बैठकको अध्यक्षता कसले गर्छ?
सामान्य प्रश्न है, सामान्य प्रश्न अध्यक्षले गर्छ है, अध्यक्षले गर्छ। अनि शिक्षक सेवा आयोगका काम कर्तव्य र अधिकार कतिवटा छन् भन्नुहोस् त ल? शिक्षक सेवा आयोगका काम कर्तव्य र अधिकार कतिवटा छन्? 7वटा छन् है, 7वटा छन्, जुन मैले तपाईँलाई कक्षामा भनिसकेको छु है। ल अब अध्यापन अनुमति पत्र लिनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ है, 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ। ल यो शिक्षकको पदपूर्तिका माध्यम कतिवटा छन्? शिक्षकको पदपूर्तिका माध्यम कतिवटा छन्? के भन्नुहोस् त ल? के 2वटा हुन्? 2वटा के? सोध्छ है साथी, यही प्रश्न सोध्छ एक्जाममा। यहाँ केही साथीहरूले एक अङ्कका लागि धेरै प्रायोरिटी नदिउ भन्नुभएको छ। एक जोडेले 50 पुग्छ है साथी, त्यो कुरो पनि हामीले ख्याल गरौँ। एक अङ्कका लागि धेरै प्रायोरिटी नदिउ भन्नुभएको छ। एक अङ्क जोडेर नि 50 पुग्छ। शिक्षा ऐनबाट एउटा आउँछ, नियमावलीबाट एउटा आउँछ, अनि यही शिक्षक सेवा नियमावलीबाट एउटा आउँछ, स्थानीय सरकारबाट एउटा आउँछ, संविधानबाट एउटा आउँछ। सबै छोडिदिने? सबै छोडेर भएन है। ल ठिक छ, हामीले सबैलाई समान महत्त्व दिएर पढौँ, नाम सियोर निकालौँ है। ल यो शिक्षकको पदपूर्तिका माध्यम भनेको 2वटा छन्। एउटा खुला हो, एउटा खुला प्रतियोगितात्मक परीक्षा हो भने अर्को चाहिँ बढुवा हो है। एउटा खुला प्रतियोगितात्मक परीक्षा, अर्को बढुवा भन्ने कुरा हामीले बुझौँ है। ल शिक्षकको पदपूर्ति गर्ने प्रयोजनका लागि स्थानीय तहले आफ्ना स्थानीय तहभित्रका शिक्षकहरूको रिक्त विवरण कहिले इकाइमा पठाउनु पर्छ? कहिले शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनु पर्छ? कहिले? ज्येष्ठ मसान्तभित्र इकाइमा पठाउनु पर्यो है। ज्येष्ठ मसान्तभित्र इकाइमा पठाउनु पर्यो। अनि इकाइले चाहिँ साउन मसान्तसम्ममा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउनु पर्यो है। इकाइले साउन मसान्तभित्रमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउनु पर्यो। अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले असोज मसान्तभित्रमा तहगत र विषयगत दरबन्दी स्पष्ट पारी पदपूर्ति गर्ने प्रयोजनका लागि शिक्षक सेवा आयोगमा पठाउनु पर्यो। अनि शिक्षक सेवा आयोगले फेरि मङ्सिरमा विज्ञापन गर्छ है। यो प्रक्रिया त्यही हो। अब स्थानीय तहले चाहिँ जेठको मसान्तसम्ममा इकाइमा पठाउँछ। इकाइले चाहिँ श्रावण मसान्तसम्म चाहिँ उता मानव स्रोत विकास केन्द्रमा पठाउँछ। अनि मानव स्रोत विकास केन्द्रले असोजको मसान्तसम्ममा शिक्षक सेवा आयोगमा पदपूर्ति गर्ने प्रयोजनका लागि पठाउँछ है। नयाँ सबै साथी नयाँ हुनुहुन्छ मैले पढाएको छु है। सबै साथीहरू नयाँ हुनुहुन्छ भनेर मैले पढाएको छु है। तपाईँले के कुरा बुझ्नुहोस् भने जेठ साउन र असोज भन्ने कुरा बुझ्नुहोस्। जेठमा चाहिँ स्थानीय तह, साउनमा चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ र असोजमा चाहिँ यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पठाउँछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। 2-3 महिनाको ग्याप छ, त्यो कुरालाई पनि हामीले ख्याल गरौँ है। ल ठिक छ। ल अर्को प्रश्न सोध्छु। अध्यापन अनुमति पत्रको पाठ्यक्रम र परीक्षा सम्बन्धी कार्यकारी निकाय कुन हो? शिक्षक सेवा आयोग र पाठ्यक्रम विकास केन्द्र। क ख 2टा अप्सन छन् तपाईहरुलाई। शिक्षक सेवा आयोग हो अथवा पाठ्यक्रम विकास केन्द्र हो। प्रश्न फेरि एकपटक है। अध्यापन अनुमति पत्रको पाठ्यक्रम र परीक्षा सम्बन्धी काम गर्ने निकाय कुन हो? शिक्षक सेवा आयोग र पाठ्यक्रम विकास केन्द्र कुन हो? ल यसको शिक्षक सेवा आयोग साथी है। शिक्षक सेवा आयोग धेरै सजिलो प्रश्न हो यो, सोध्न पनि सक्छ। ल अध्यापन अनुमति पत्रको पाठ्यक्रम र परीक्षा सम्बन्धी काम गर्ने निकाय भनेको चाहिँ शिक्षक सेवा आयोग हो है। ल अर्को प्रश्न। ल नारायणजीको क्वेसन के थियो होला भन्नुहोस् त। यहाँ एकैपटक 50-60 वटा कमेन्ट आउँछ। सबै साथीको कमेन्ट पढ्न सकिँदैन साथीहरू है। नारायणको प्रश्न के छ भन्नुहोस् त सर। सर मेरो क्वेसन हेरिदिनु न भन्नुभएको छ। के भन्नुभयो प्रश्न?
ल अर्को प्रश्न हेरौँ है। अर्को प्रश्न हेरौँ। शिक्षक सेवा आयोगलाई समावेशी बनाउनका लागि कति प्रतिशत पद छुट्याइएको छ? शिक्षक सेवा आयोगलाई समावेशी बनाउनका लागि कति प्रतिशत पद छुट्याइएको छ? धेरै सजिलो प्रश्न र धेरै महत्त्वपूर्ण प्रश्न है। 45%। 45%। त्यो 45%लाई 7% भन्दा महिलाका लागि कति? महिलाका लागि 33% है। महिलाका लागि 33%। आदिवासी जनजातिका लागि 27% है। अनि तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी हैन, पिछडा वर्ग दलितका लागि कति? 22% है। अनि दलितको लागि 9% है। अनि अपाङ्गता भएका व्यक्तिको लागि कति? 5%। अनि पिछडिएको क्षेत्रका लागि 4% गरिएको छ। यो मध्ये पनि यो महिलाका लागि छुट्याइएको 33% स्थान मध्ये 3% चाहिँ दलित महिलाका लागि र 2% चाहिँ मुस्लिम समुदायका महिलाका लागि हो भन्ने कुरा पनि हामीले बुझौँ है। त्यसो भने पिछडिएको क्षेत्रमा कतिवटा जिल्ला छन् भन्नुहोस् त? पिछडिएको क्षेत्रमा कतिवटा जिल्ला छन्? पिछडिएको क्षेत्र 9वटा जिल्ला। के भने त तपाईले घोक्नु भएको छ नि हैन? कुन जिल्ला भने त घोक्नु भएको छ नि? जस्तो अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जस्ता यस्ता 9वटा जिल्लाहरू पिछडिएको क्षेत्रमा पर्छन् भन्ने कुरा हामीले जान्नु पर्यो है। 9वटा भन्ने कुरा जानु, त्यो परीक्षामा सोधेको पनि छ। ल शिक्षक सेवा आयोगबाट लिइने खुला प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क कति हो भन्नुहोस् त? खुला प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क कति? ल अधिकांश साथीहरूको उत्तर मिलेको छ। 250 भन्नुभएको छ। 200 पनि होइन, 225 पनि होइन है। ल लिखित परीक्षाका लागि सामान्य परीक्षाका लागि 100 अङ्क भनेको छ। प्रथम पत्रका लागि 100 अङ्क र दोस्रो पत्रका लागि 100 अङ्क, 100 200 अङ्क भयो। अनि यो प्रयोगात्मक परीक्षाका लागि 25 अङ्क भयो र अन्तर्वार्ताका लागि 25 अङ्क भयो। यसरी कुल अङ्क भनेको चाहिँ 250 हो भन्ने कुरा हामीले बुझौँ। लिखित 200, अन्तर्वार्ता 25 र प्रयोगात्मक परीक्षा 25 गरेर 250 हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ल अर्को प्रश्न सोध्छु तपाईहरुलाई। है। ल यदि शिक्षक सेवा आयोगले 50 जना शिक्षकको विज्ञापन गर्यो भने है, 50 जना शिक्षकको विज्ञापन गर्यो भने उले कति प्रतिशत उम्मेदवारको नाम यो अन्तर्वार्ता सूचीमा निकाल्छ? अन्तर्वार्ताका लागि निकाल्छ। कति प्रतिशत? 50 जनाको विज्ञापन गरेको छ भने कति प्रतिशत सफल उम्मेदवारको नाम निकाल्छ? ल म तपाईलाई भनिसकेका छु, यदि 41 भन्दा बढी विज्ञापन भएको छ भने है, 41 जना भन्दा बढी विज्ञापन भएको छ भने थप 20% उम्मेदवारहरूको नाम अन्तर्वार्ता गर्ने प्रयोजनका लागि निकाल्छ है। जस्तो 16 जनादेखि 18 जना विज्ञापन गरेको छ भने कति जना भन्नुस् त? 18 जनाको विज्ञापन गरेको छ भने कति जनाको नाम बढी निकाल्छ? यसमा के कन्फ्युज छ? छैन। 18 गरेको छ भने 5 है। ठीक छ मिलाउनु भएको छ। 5 है साथी, 5। ल त्यसो भने वैकल्पिक सूचीमा नाम निकाल्नका लागि कति प्रतिशतको नाम निकाल्छ भन्नुस् त? ल वैकल्पिक सूचीमा कति प्रतिशत? वैकल्पिक सूचीमा 10% भन्ने कुरा हामीले बुझौँ है। 10% भन्ने कुरा हामीले बुझौँ। अब अन्तर्वार्ताका लागि 20%, यदि 41 जना भन्दा बढी विज्ञापन भएको छ भने, र यो वैकल्पिक सूचीमा चाहिँ 10% उम्मेदवारको नाम आउँछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल अनि छुट अन्तर्वार्ता दिनका लागि निवेदन दिने समय कति हो भन्नुस् त? अस्ति एकजना साथीले यहाँ कमेन्ट गर्नुभएको थियो। ल छुट अन्तर्वार्ता लिनका लागि निवेदन दिने भनेको कति दिन भन्नुस् त? छुट अन्तर्वार्ताका लागि निवेदन दिने समय भनेको चाहिँ 10 दिन हो। कन्फ्युजन हुनुहुन्छ धेरैको यहाँ 10 र 15 आएको छ, कन्फ्युजन भएको छ। 10 भन्ने साथीहरु एकदम ठिक हुनुहुन्छ, 15 भन्ने साथी कन्फ्युजन हुनुहुन्छ। सुन्नुस् एकपटक, निवेदन दिने समय भनेको चाहिँ 10 दिन हो। पूर्व बुझ्नु भएको छ। यदि अन्तर्वार्ता छुट्यो भने
अन्तर्वार्ता सम्बन्ध भएको मितिले 10 दिनभित्र हामीले अन्तर्वार्ता छिटो अन्तर्वार्ता गरी पाउँ भनेर निवेदन दिन सकिन्छ। कुरो बुझ्नुभयो? अनि अन्तर्वार्ता लिने भनेको चाहिँ 15 दिन। अन्तर्वार्ता छुटेको हकमा निवेदन दिने भनेको 10 दिन। अन्तर्वार्ता लिने भनेको चाहिँ अन्तर्वार्ता सम्बन्ध भएको मितिले 15 दिनभित्र अन्तर्वार्ता लिइसक्नु पर्नेछ भन्ने कुरा हामी बुझौँ। यसमा क्लियर भयो साथी? निवेदन 10 दिन, अन्तर्वार्ता लिने 15 दिन। क्लियर हो? यसमा निवेदन दिने भनेको 10 दिन हो र अन्तर्वार्ता लिने भनेको 15 दिन। क्लियर हो साथी? यहीँबाट प्रश्न सोध्छ साथी, ख्याल गर्नुहोस् है। तपाईँले परीक्षा हलभित्र मलाई सम्झाउनुहुन्छ कि परीक्षा हलभित्र ठ्याक्कै यो प्रश्न आयो भने हो हाम्रो तुफानी ब्याचमा के पढेका थियौँ भन्ने कुरा तपाईँले पढ्न सक्नुहुन्छ। 50 जनाको 20% हो नि साथी। 41 जनाभन्दा बढी भयो भने त 20% आइहाल्यो त जगन्नाथजी। 41 जनाभन्दा बढी विज्ञापन भएको छ भने स्वतः 20% अन्तर्वार्ताका लागि नाम सिलेक्ट हुन्छ है। जगन्नाथजी यसमा पहिला कतै क्लास लिनुभएको थियो? जगन्नाथ अर्यालले यसभन्दा पहिला कतै क्लास लिनुभएको थियो? कहाँ लिनुभएको थियो जगन्नाथ सर? भन्नुहोस् त। एउटा सफल नलिएपछि मिल्दैन नि। अरू कुरोमा नाम भन्न मिल्छ? डाइरेक्ट छ भन्नुहोस् त ल। मैले तपाईँले भनेको नाम उच्चारण गरिदिनु। कुरोमा लिनुभएको थियो भन्नुहोस् त है। ठिक छ। अब कसरी पढ्नुभयो थाहा भएन। जस यहाँ पढ्नुभयो भने कुनै पनि विषयमा कन्फ्युज हुँदैन है। 250 साथी टेकबहादुर मल्लजी 250 झुकिने होइन। 225 होइन, 250 हो। शिक्षा नियमावली हेर्नुहोस् एकपल्ट। ल नयाँ साथीहरू केहीमा कन्फ्युजन हुन्छ भने तुरन्त प्रश्न गर्नु होला है साथी। जो साथीहरूले एड्स अफ एकाडेमी बाहेक अन्यत्र पढेर आउनुभएको छ उहाँहरूलाई कुनै पनि विषयमा जिज्ञासा छ भने प्लिज कमेन्ट राख्नु होला। जस्तो अहिले भर्खर एकजना साथीले कमेन्ट गर्नुभयो यो क्वेसन एड्स अफ बाहेक अन्यत्रै पढ्नु भएको रहेछ है। जे होस् केही जिज्ञासा छ भने कमेन्ट राख्नु होला है। प्रश्न नम्बर 24 छैन साथी, सकिया छ। प्रश्न नम्बर 24 छैन है। ल म अर्को प्रश्न सोध्दैछु तपाईँहरूलाई। ल वैकल्पिक उम्मेदवारले नियुक्ति पाउन सक्ने अवस्था सुन्नुहोस् है। वैकल्पिक उम्मेदवारले नियुक्ति पाउन सक्ने अवस्था यदि यो नियुक्तिका लागि सार्वजनिक 1 वर्षभित्र नभन्नु न साथी। छन् त त्यो आधार अरू पनि छन्। आधार 3वटा छ विशेष गरी। हेर्नुहोस् है, यदि नियुक्तिका लागि सार्वजनिक सूचना भएको मितिले 30 दिनभित्र नियुक्ति नलिएमा, हेर्नुहोस् है, 30 दिनभित्र नियुक्ति नलिएमा पनि वैकल्पिक उम्मेदवारले नियुक्ति पाउँछ है। अर्को कुरा सुनौ। अनि यदि परीक्षण कालभित्रै त्यो पद खाली भयो भने पनि वैकल्पिकले नियुक्ति पाउँछ। र नियुक्ति पत्र लिएको मितिले 30 दिनभित्र विद्यालयमा पदस्थापन हुन गएन भने पनि वैकल्पिकले नियुक्ति पाउँछ। त्यसो हो भने वैकल्पिक उम्मेदवारलाई नियुक्ति दिने निकाय कुन हो भन्नुहोस् न। यो बसन्त पौडेल तपाईँले कहाँ पढ्नु भएको यो 35 भनेर? नियुक्ति दिने भनेको चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ है। नियुक्ति दिने भनेको चाहिँ शिक्षा विकास तथा समन्वय इकाइबाट वैकल्पिक उम्मेदवारले नियुक्ति पाउँछ। ल ठिक छ ल। अब यो कार्य सम्पादन मूल्याङ्कन सुपरिवेक्षकले कति अङ्क दिन्छ भन्नुहोस् त ल। कार्य सम्पादन मूल्याङ्कन बीच सुपरिवेक्षकले कति अङ्क दिन्छ? सुपरिवेक्षकले 6 अङ्क र पुनरावलोकन समितिले कति? पुनरावलोकन समितिले 4 अङ्क दिएको छ है। 4 अङ्क दिन्छ। यो भनेको चाहिँ 10औं संशोधनले संशोधन गरे हो है। 10औं संशोधनले शिक्षक सहभागी निवार्य दर 57 को 10औं संशोधनले यसलाई संशोधन गरेको हो भन्ने कुरा पनि हामीले बुझौँ है। त्योभन्दा पहिला 8+2 थियो।
त्यहाँभन्दा पहिला 8+2 भन्ने कुरा थियो है। ल अहिले चाहिँ 6+4 भएको छ, पहिला 8+2 थियो। मेरो त एसएमएस हेर्नु हुँदैन त भन्नुभएको छ साथी। यहाँ एकैपटक धेरै कमेन्ट आउँछन्, जसको अगाडि देखिन्छ उही पढिन्छ है साथी। उसको सबैको पढ्ने प्रयास गरेको छु। ल ल अरू कुरा के छ यहाँ पढ्नुपर्ने? ल यतिबाट तपाईँले पढ्नुभयो भने यहीँबाट एउटा प्रश्न यहीँबाट आउँछ है। ल अब हामीले यसो गरौँ, यो संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू भन्ने हाम्रो टपिक छ। अब सबै नेपालको संविधान चाहिँ हाम्रो सन्तोष सरले पढाउनुहुन्छ। त्यो बाहेकका अरू कुराहरू म तपाईँलाई सजीकरण गर्छु। यो सँगै हाम्रो शिक्षक सेवा आयोग नियमावली 2057 सकिएको छ है। शिक्षक सेवा आयोग नियमावली सकिएको छ। ल 11औं संशोधनले के गर्यो भन्नुभएको छ? 11औं संशोधनले के गर्यो भने त मेरो पेज लाइक गरेको साथीहरु को हुनुहुन्छ भन्नुहोस् त? मेरो फेसबुक पेज लाइक गरेको साथीहरु को हुनुहुन्छ? हो, त्यो पेजमा मैले 11औं संशोधनका मुख्य कुराहरूलाई 3 पेजमा लेखेर हालेको छु। यदि कोही लाइक गरेको हुनुहुन्न भने मेरो फेसबुक पेज कृष्ण प्रसाद सुवेदी नामको फेसबुक पेज छ, त्यहाँ तपाईले हेर्न सक्नुहुन्छ। ल ठीक छ। अब यो शिक्षक सेवा आयोग नियमावली 11औं संशोधनका मुख्य कुराहरुमा भन्छु है, ख्याल गर्नुस् ल। ल एकैछिन कमेन्ट बन्द गर्नुस् त। साथीले हात उठेर भएको छ, म तपाईको जिज्ञासाको समाधान गर्छु। ल यो विशेष गरी यो स्थानीय तहले यो हेर्नुस् है, यो पदपूर्तिको लागि है, पदपूर्तिको लागि विवरण पठाउने विषयमा, पदपूर्तिको लागि यो विवरण पठाउने विषयमा चाहिँ स्थानीय तहले आफ्नो क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूको रिक्त विवरण ज्येष्ठ मसान्तसम्म, स्थानीय तहले ज्येष्ठ मसान्तसम्म शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनु पर्ने हुन्छ। बुझ्नु भएको छ? स्थानीय तहले ज्येष्ठ मसान्तसम्ममा आफ्नो क्षेत्रभित्र रहेका सम्पूर्ण रिक्त विवरण तहगत र विषयगत रूपमा खुलाएर सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनु पर्ने हुन्छ। यसम्म बुझ्नुभयो हैन? त्यसपछि चाहिँ इकाइले है, शिक्षा विकास तथा समन्वय इकाइले साउन मसान्तसम्ममा मानव स्रोत विकास केन्द्रमा पठाउनु पर्ने हुन्छ है। मानव स्रोत विकास केन्द्रमा पठाउनु पर्ने हुन्छ। अनि उक्त विवरण चाहिँ यो मानव स्रोत विकास केन्द्रले विद्यालय तह र यो विषयगत दरबन्दी खुलाएर पदपूर्ति गर्ने प्रयोजनका लागि शिक्षक सेवा आयोगमा पठाउनु पर्ने हुन्छ है। पदपूर्ति गर्ने प्रयोजनका लागि शिक्षक सेवा आयोगमा पठाउनु पर्ने हुन्छ भन्ने कुरा हामीले बुझौँ। इकाइले के रे, स्थानीय तहले चाहिँ इकाइमा ज्येष्ठ मसान्तसम्म, इकाइले मानव स्रोत विकास केन्द्रमा चाहिँ साउन मसान्तसम्म, अनि मानव स्रोत विकास केन्द्रले असोज मसान्तसम्ममा शिक्षक सेवा आयोगमा पठाउँछ। अनि शिक्षक सेवा आयोगले मङ्सिरमा विज्ञापन गर्छ भन्ने कुरा हामी बुझ्नु पर्यो। यसमा क्लियर भयो साथी? भन्नुहोस् त, यसमा क्लियर भयो? ल ठिक छ ल। अब हामीले शिक्षा ऐन 2028 हेरौँ है। शिक्षा ऐन 2028 हेरौँ। त्यसपछि दुई चार छाट रहेछ। ठिक छ ल। सुरु सरले मलाई सुन्दै हुनुहुन्छ सर? ल यो अघिल्लो क्लास छुटेको साथीहरूले रेकर्डिङ भिडियो हेर्नु होला है। म तपाईँलाई संक्षिप्त रूपमा लगभग सबै कुरा भनेको छु। संक्षिप्त रूपमा यी प्रश्न सोध्ने क्रममा सबै साथीलाई भनेको छु। ल ठिक छ। अहिले मैले कतिवटा प्रश्न सोधेँ मलाई भन्नुहोस् त ल। कतिवटा जति प्रश्न सोधेँ अहिले मैले शिक्षक सेवा आयोग नियमावलीबाट? प्रेमजी 20वटा प्रश्न सोधेँ। ल 20वटा प्रश्न सोधेको भए तपाईँले कति मिलाउनु भयो? ल सबै साथीले कतिवटा मिलाउनु भयो भन्नुहोस् त ल। 20वटा प्रश्न सोधेको भए मैले कति जति प्रश्न, तपाईँले कति जति प्रश्न मिलाउनु भयो?
ठिक छ, दुईटा मिस्टेक हुनु कुरो स्वाभाविकै हो। ल 16, 17, 18 भन्नुभएको छ, ठिक छ ल। ल यसभन्दा अघिल्लो क्लास मैले 11 गते लिएको थिएँ जस्तो लाग्छ, 11 गते हो अथवा 12 गते। त्यो 12 गतेको क्लास तपाईँले यो युट्युब एकाडेमीको टेलिग्राम ग्रुपमा रेकर्डिङ भिडियो पनि पाइन्छ होला सम्भवतः, त्यस मार्फत लिनु होला है। संक्षिप्त रूपमा मैले यो रिपिट गरिसकेका छु, प्रश्न सोध्ने क्रममा यो रिपिट भइसकेको छ है त। सुनिल सरले मलाई सुन्दै हुनुहुन्छ है सर? सर मलाई बोल्नु भएको सर? जस्तो अस्ति जुन मैले 11 गते क्लास लिएको थिएँ सर, यो शिक्षक सेवा नियमावलीको होइन, त्यो क्लास रेकर्डिङ भिडियो साथीहरू कसरी हेर्न सक्नुहुन्छ? 11 गतेको शिक्षक नियमावलीको सर जुन हामीले क्वेसन एन्सरमा गरेको सर। हजुर, क्वेसन एन्सरमा हामीले प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 14, 15 सम्म गरेका थियौं। हजुर हजुर, त्यो म हेर्नु सर, क्लाउडमा सर म निकालेर उहाँलाई म प्रयोग गरौँ न सर। ठिक छ सर, ठिक छ, हस् ल। हुन्छ सर। ल अहिले भोलि नआउनु नि साथी, कसले अहिले भोलि भन्ने? भोलि चाहिँ हुँदैन है, तपाईँले पर्सि पाउनुहुन्छ। भोलि हाम्रो अफिस अफ हुन्छ, पर्सि चाहिँ पाउनुहुन्छ तपाईँले है। होइन, यहाँ आज क्लास यति गरौँ, भोलि भन्नुभएको छ प्रेमजीले, त्यस्तो कुरा गर्न पाइएन। हामी तुफान ब्याचमा छौँ, हामी स्पष्ट रूपमा मजाले मजा आउने बेलासम्म पढ्ने हो साथी। यदि बोरिङ लाग्यो भने त आफ्नोमा छ है, नत्र चाहिँ हामीले एकदम आफ्नो समयलाई एकदम ख्याल गरेर पढ्ने हो है। अहिले छुट्ने कुरा नगरौँ साथी, बल्ल बल्ल भेट भएको छ है। ल अब म तपाईँहरूलाई शिक्षा ऐन पढाउँछु है। साथीहरू तपाईँलाई अस्तिको स्लाइड सेयर गरेर पढाउँ कि क्वेसन एन्सरमा मोडलमा पढाउँ भन्नुहोस् त ल। स्लाइड सेयर गरेर पढ्ने कि क्वेसन एन्सर मोडलमा पढ्ने? यसो गरौँ, जे पढे पनि हाम्रो मुख्य कुरा छोड्दैन साथी, जे कुरा पनि हामीले मुख्य कुरा छुट्याउँदैनौँ है। जे होस्, अब स्लाइडमा चाहिँ यसभन्दा अगाडि पढिसक्यौँ हामीले। अब कुनै पनि टपिक नछुट्ने गरी, कन्फ्युज नहुने गरी हामीले प्रश्न उत्तर शैलीमा पढ्छौँ है। प्रश्न उत्तर शैलीमा पढ्छौँ। यस्तो छ साथी, यदि तपाईँहरूले स्लाइडबाट पढ्न चाहनुहुन्छ भने तपाईँले के जान्नु भएको छ, के जान्नु भएको छ थाहा हुँदैन, के जानेको छ, के नजानेको छ थाहा हुँदैन। यदि मैले तपाईँलाई क्वेसन सेयर गरेँ भने तपाईँ जानेको क्वेसन सुरुमै मिलाउनु छ, नजानेको विषयमा हो मैले यो कुरा जानेको रहेनछु भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। त्यसैले हामीले क्वेसन एन्सर मोडलमा पढौँ है। टिप्न सक्नुहुन्छ इच्छुक साथीले, मैले बोल्दा बोल्दै हेर्दा हेर्दै टिप्न सक्नुहुन्छ है। ल हेरौँ ल, प्रश्न नम्बर 1। ल प्रश्न नम्बर 1 साथीले अक्षर देख्नु भएको छ? अक्षर देख्नु भएको छ साथीहरू? ल ठिक छ ल। ल प्रश्न नम्बर 1, शिक्षा ऐन 2028 कहिले प्रमाणीकरण भयो? शिक्षा ऐन 2028 कहिले प्रमाणीकरण भयो भन्ने कुरालाई हामीले ख्याल गरौँ। धेरै महत्त्वपूर्ण प्रश्न, परीक्षामा सोधेको पनि प्रश्न हो यो, परीक्षामा सोधेको प्रश्न पनि हो। ल यसको सही उत्तर हो 2028 5 महिना 24 गते है। 2028 5 महिना 24 गते शिक्षा ऐन 2028 राजपत्रमा प्रकाशन भयो अथवा प्रमाणीकरण भयो भन्न हामी सक्छौँ है। यो हालसम्म चाहिँ 9औं पटकसम्म संशोधन भएको छ है। 9औं पटक संशोधन भएको छ। यी मध्ये 7औं संशोधन र 8औं संशोधन विशेष महत्त्व राख्छन्। यी मध्ये 7औं संशोधन र 8औं संशोधनले विशेष महत्त्व राख्छन्। त्यसको डेट पनि हामीले याद गरौँ है। 7औं संशोधन भनेको चाहिँ 58-10-25 हो है। 7औं संशोधन चाहिँ 58-10-25 हो भने 8औं संशोधन भनेको 73-315 है। यी दुईटा मिति हामीले घोकेर बसौँ। अब विशेष गरी 9औं संशोधन पनि पछिल्लो पटक संशोधन भएको हुनाले महत्त्व मान्न सकिन्छ। यो 74 7 महिना 6 गते संशोधन भएको छ भन्ने कुरा पनि हामी ख्याल गरौँ है। ल ठिक छ। प्रश्न नम्बर 2 मा हेरौँ। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 कहिले लागू भयो? शिक्षा ऐन 2028 कहिले लागू भयो? ल भन्नुहोस् त। 2028-5-24, 2028-5-5, 2028-7-15,
2028 4-25 क ख ग घ। ल यसको सही उत्तर हो। साथीहरूले एक्टिभ हुनु पर्यो है, अलि एक्टिभ हुनु पर्यो। जानेको साथीहरूले फटाफट कमेन्ट गर्नु पर्यो, नजानेको साथीहरूले बुझ्ने प्रयास गर्नु पर्यो है। पक्कै पनि यहाँ नजानेको हुनुहुन्न, पक्कै पनि तपाईँले कतै न कतै एकपटक पढ्नु भएको छ, एकपटक पढिसक्नु भएको छ। त्यसै भए हामीले विशेष अभ्यास गर्छौँ र आवश्यकता अनुसार छलफल गर्छौँ। ल यसको सही उत्तर हो, यसको सही उत्तर 2028 7-15 है। यसको सही उत्तर हो 2028 7-15 है। ल अब यो शिक्षा ऐन यो 2028 7 महिना 15 गते कार्तिकको 15 गते लागू भयो है। कार्तिकको 15 गते लागू भयो। यो शिक्षा ऐन विशेष गरी 3 चरणमा र 5 वर्षमा लागू भएको छ। त्यो कुरा हामीले बुझौँ। 3 चरणमा र 5 वर्षमा लागू भएको छ। पहिलो चरणमा लागू भएको जिल्लाहरू चाहिँ, पहिलो वर्षमा लागू भएको जिल्लाहरू चाहिँ 2टा जिल्ला, चितवन र कास्की है। चितवन र कास्की कसरी लागू भयो भन्दा 2, 13, 16, 20, 24 ख्याल गर्नुभएको छ। 2, 13, 16, 20, 24 गते लागू भयो। पहिलो चरणमा 2 जिल्ला, दोस्रो चरणमा 13 जिल्ला, तेस्रो चरणमा चाहिँ 16 जिल्ला, चौथो चरणमा चाहिँ 20 जिल्ला र पाँचौं चरणमा चाहिँ 24 जिल्ला गरी कुल 75 जिल्लामा क्रमिक रूपमा लागू भएको छ है। 2, 13, 16, 20, 24 भन्ने कुरा हामीले याद गरौँ। बुझ्नु भएको छ। 2, 13, 16, 20, 24 यति जिल्लामा क्रमिक रूपमा लागू भयो। पहिलो 2टा जिल्ला लागू भएको भनेको चाहिँ चितवन र कास्की हो। चितवन र कास्की हो भन्ने कुरा हामीले ख्याल गरौँ है। सबै जिल्ला चाहिँ पढ्नु परेन साथी है, सबै जिल्ला चाहिँ पढ्नु परेन। जस तपाईले 2टा जिल्ला याद गर्नु पर्यो। पहिलो जिल्ला कुन कुन भनेर सोध्न सक्छ। चितवन र कास्की भन्ने कुरा हामीले याद गर्नु पर्यो। राशि पायो त्यसरी नै हो, राशि पायो नै त्यसरी नै लागू भएको। विशेष गरी राष्ट्रिय शिक्षा पद्धति योजना अनुरूप विद्यालयमा दिने शिक्षाको पाठ्यक्रम यो विद्यालयमा दिने शिक्षाको व्यवस्था गर्नका लागि नै यो ऐन बनेको हो। जसरी यो राष्ट्रिय शिक्षा पद्धति योजना लागू भएको छ त्यही अनुसार नै यो शिक्षा ऐन 2028 लागू भएको भन्ने कुरा हामी बुझौँ है। सीताजी ठिक छ, त्यसरी नै हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। 3 चरण र 5 वर्ष भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो है। ल यसमा चाहिँ कतिवटा दफा छन्? अस्मिताजी के भन्नुभयो तपाईले त्यस्तो? अस्मिता ढकालजी के लेख्नुभयो त्यस्तो भन्नुहोस् त। अस्मिता ढकाल के लेख्नु भएको यस्तो? बच्चा बच्ची छन् क्या हो साथमा? हो अस्मिताजी? ल पढ्ने बेला अलिक यसो ध्यान दिएर पढौँ है। ठिक छ केही छैन, लेख्दा त्यो चिन्छ कहिले काहीँ है। ठिक छ ल अब कुल चाहिँ 21वटा दफा छ भन्ने कुरा हामीले ख्याल गरौँ। दफा 21वटा छन्। यसमा चाहिँ दफा कतिवटा छन् भनेर सोध्न सक्छ। दफा 21वटा छन्, यो कुरा हामीले ख्याल गरौँ। अनि यो भनेको शिक्षा ऐन भनेको 2028 सालको 8औं ऐन हो है, 8औं ऐन हो। अनि यो ऐन चाहिँ राष्ट्रिय शिक्षा पद्धति योजना अनुरूप अथवा राष्ट्रिय शिक्षा पद्धति योजना राशि पयो अनुरूप विद्यालयमा दिने शिक्षाको व्यवस्था गर्न बनेको ऐन हो है। यो कुरा हामीले बुझ्नु पर्यो। ल प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा शिक्षा ऐन 2028 किन जारी गरिएको हो? शिक्षा ऐन 2028 किन जारी गरिएको हो? राष्ट्रिय शिक्षा पद्धति योजना अनुरूप विद्यालयमा दिने शिक्षाको व्यवस्था गर्न, ख राष्ट्रिय विकासको लागि आवश्यक जनशक्ति तयार पार्न, अनि हाल सञ्चालन भइरहेका विद्यालयहरूको व्यवस्थापनमा सुधार गर्दै गुणस्तरयुक्त शिक्षाको विकास गर्न, र घ माथिका सबै भनेको छ। ल कुन क ख ग घ कुन भन्नुहोस् त ल। क ख ग घ। प्रश्न नम्बर 3 को सही उत्तर ल प्रश्न नम्बर 3 को सही उत्तर भनेको माथिका सबै है। प्रश्न नम्बर 3 को सही उत्तर भनेको माथिका सबै भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो है। ल अब त्यसो भने अर्को कुरा पनि हामीले हेरौँ। अब प्रारम्भिक बाल शिक्षा भनेको चाहिँ यता हेर्नुहोस् है साथी, ध्यान स्क्रिन पनि छ नि हैन कि छैन? ध्यान कता छ? ध्यान स्क्रिनमा हुनु पर्यो है। ध्यान स्क्रिनमा र मेरो बोलीमा हुनु पर्यो है। ल प्रारम्भिक बाल शिक्षा भनेको 4 वर्ष उमेर पूरा गरेका बालबालिकाहरूलाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने भन्ने कुरा हामीले बुझ्नु पर्यो है। 4 वर्ष उमेर पूरा गरेका बालबालिकाहरूको लागि 1 वर्षको प्रारम्भिक बाल शिक्षा। अब कहिले काहीँ के सोध्छ, यो प्रारम्भिक बाल शिक्षा
कति वर्ष उमेर पुरा गरेका बालबालिका दिइन्छ भन्न सोध्छ। 3, 4, 5, 6 दिन सक्छ। कति रहेछ? 4 रहेछ। कति वर्ष हुँदो रहेछ? कति अवधि हुँदो रहेछ यो प्रारम्भिक बाल शिक्षाको? 1 वर्ष हुँदो रहेछ। यो कुरा हामीले ख्याल गरौँ। अनि प्राथमिक शिक्षा भनेको चाहिँ कक्षा 1 देखि कक्षा 5 सम्म 5 वर्षको हुन्छ है। कक्षा 1 देखि कक्षा 5 सम्मको 5 वर्षको प्राथमिक शिक्षा भनेको हामी ख्याल गरौँ। अनि आधारभूत शिक्षा भनेको कति वर्षको हुन्छ भन्नुहोस् त ल? आधारभूत शिक्षा कति वर्षको हुन्छ? शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा कति वर्षको हुन्छ? आधारभूत शिक्षा कति वर्षको? कसले यो 3 भन्ने? 8 अरे ल। अब अर्को दिन मान्छे 8 फेरि ल है। 12 वर्ष अरे ल। ठिक छ। पक्कै पनि केही नयाँ साथी हुनुहुन्छ जस्तो लाग्यो मलाई। ठिक छ, अहिले झन्डै 50-60 जना नयाँ साथी हुनुहुन्थ्यो। ठिक छ, नयाँ भए पनि केही छैन, नातिनुहोस्। तपाईँको साथमा एउटै एकाडेमी छ र म छु है। यो आधारभूत शिक्षा भनेको चाहिँ 9 वर्षको हुन्छ भनौँ हामीले। मैले यहाँ शिक्षा ऐन 2028 पढाउँदैछु है दिपकजी। शिक्षा ऐन 2028 पढाउँदैछु। अरूतर्फ हामी नजाउँ है। यो आधारभूत शिक्षा भनेको चाहिँ 9 वर्षको हुन्छ। 9 वर्षको। प्रारम्भिक बाल शिक्षा भनेको 1 वर्षको र अनि कक्षा 1 देखि 8 सम्म भनेको 8 वर्ष। 1 + 8 = 9 वर्षको। अब तपाईँले 1 + 8 लेख्न पाइएन, 1 + 8 लेख्न पाइएन, 9 + 7 लेख्नु पर्यो कि है। अनि माध्यमिक शिक्षा भनेको चाहिँ कक्षा 9 देखि कक्षा 12 सम्मको हुन्छ, 4 वर्षको हुन्छ। यसरी शिक्षा ऐन 2028 अनुसार ठिक छ, क्यालिफाई गरेको ठिक छ है। ठिक छ, राम्रो बुझ्नु भएको छ। र शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षा भनेको 13 वर्षको हुन्छ है। आधारभूत शिक्षा भनेको चाहिँ 9 वर्षको र माध्यमिक शिक्षा भनेको चाहिँ 4 वर्षको। यसरी 9 + 4 = 13 वर्षको हुन्छ भन्ने कुरा हामीले ख्याल गरौँ है। ल, यो प्रश्न नम्बर 4 को पनि हामीले उत्तर पढ्यौँ। ल, प्रश्न नम्बर 4 पनि हामीले पढिसकेका छौँ, त्यो पनि छलफल गरौँ है। ल, शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा कति वर्षको हुन्छ भन्नुहोस् त ल। अहिले भर्खरै भनेको प्रश्न यहाँ आएको छ। साथीहरु एकपटक कमेन्ट गर्नुस्, पुग्छ है। एकपटक कमेन्ट गर्नुस्, पुग्छ। ल, शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भनेको 9 वर्षको हुन्छ। कुरो बुझ्नुभयो? आधारभूत शिक्षा भनेको चाहिँ 9 वर्षको हुन्छ भन्ने कुरा हामी गरौँ है। ल, हेरौँ त। अब प्रारम्भिक बाल शिक्षा भनेको चाहिँ 1 वर्षको, जहाँ चाहिँ 4 वर्ष उमेर पुरा गरेका बालबालिकाहरू सहभागी हुन्छन्। अनि आधारभूत शिक्षा भनेको चाहिँ 9 वर्षको हुन्छ, जहाँ चाहिँ प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मका विद्यार्थीहरू हुन्छन्। अनि माध्यमिक शिक्षा भनेको कक्षा 9 देखि कक्षा 4 सम्मको हो, जहाँ चाहिँ 4 वर्ष हुन्छ। यसरी विद्यालय शिक्षा भनेको आधारभूत शिक्षा र माध्यमिक शिक्षा हो। कुरो बुझ्नु भएको छ? विद्यालय शिक्षा भनेको आधारभूत शिक्षा र माध्यमिक शिक्षा हो। आधारभूत शिक्षा 9 वर्षको हुन्छ, माध्यमिक शिक्षा 4 वर्षको हुन्छ। त्यसैले विद्यालय शिक्षा चाहिँ 13 वर्षको हुन्छ। ल, भन्नुहोस् त, विद्यालय शिक्षा कति वर्षको हुँदो रहेछ? क्लियर हुनुहुन्छ यसमा? 12 वर्ष भन्ने कोही हुनुहुन्छ यहाँ? विद्यालय शिक्षा 8 + 4 = 12 वर्ष हुन्छ अनि कोही हुनुहुन्छ कोही? हुनुहुन्न है। विद्यालय शिक्षा भनेको 13 वर्षको हुन्छ। यो शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षा भनेको कति वर्षको? 13 वर्षको हुन्छ। ध्यान दिऊ है साथी, एकदम ध्यान दिऊ। नाम 100% निकाल्ने हो। शिक्षासँग सम्बन्धित प्रश्न सबै मिलाउने हो हैन। एकदम ध्यान दिऊ, पढौँ। 13 वर्ष एकदम क्लियर हुनुहुन्छ नि? ल, ठिक छ। प्रश्न नम्बर 5 हेरौँ। प्रश्न नम्बर 5 हेरौँ। ल, शारीरिक रूपमा अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षालाई के भनिन्छ? विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षालाई के भनिन्छ? क, विशेष शिक्षा, ख, समावेशी शिक्षा, ग, अनौपचारिक शिक्षा, घ, समाहित शिक्षा। विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षालाई के भनिन्छ? ल, यसको सही उत्तर हो विशेष प्रकार र निश्चित माध्यम भनेको चाहिँ विशेष शिक्षा भन्ने कुरा हामीले ख्याल गरौँ है। विशेष प्रकार र निश्चित माध्यमले दिने शिक्षा भनेको चाहिँ विशेष शिक्षा हो। यो कुरा हामीले ख्याल गरौँ है। विशेष प्रकार र निश्चित माध्यम भनेर भन्यो भने कुन शिक्षा रहेछ भन्नुहोस् त?
विशेष प्रकार र निश्चित माध्यमबाट भनेर कुन शिक्षा रहेछ? विशेष शिक्षा रहेछ भन्ने कुरा हामीले बुझ्यौं है। ल अब समावेशी शिक्षा भनेको के हो त? समावेशी शिक्षा भनेको के? समावेशी शिक्षा भनेको सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिहरूलाई विभेद रहित वातावरण दिने शिक्षा हो है। यो कुरा हामीले ख्याल गरौँ है। विभेद रहित वातावरण दिने शिक्षा भनेको समावेशी शिक्षा हो भन्ने कुरा हामीले बुझौँ। अर्को कुरा के छ भने विभिन्न प्रकृतिका अपाङ्गता भएका व्यक्तिलाई नियमित शैक्षिक पद्धतिको अधीनमा राखी दिने शिक्षा। कुरो बुझ्नु भएको छ? नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने शिक्षा पनि समावेशी शिक्षा हो भन्ने कुरा हामीले बुझौँ है। अर्को कुरा पनि हेरौँ हामीले सर। यसैमा अर्को संस्थागत विद्यालय भनेको के? अनुदान नपाउने। कुरो बुझ्नु भएको छ? संस्थागत विद्यालय भनेको अनुदान नपाउने। कहाँबाट? नेपाल सरकारबाट अनुदान नपाउने। अनि सामुदायिक विद्यालय भनेको अनुदान पाउने। हेर्नुहोस् है, यति कुरा ख्याल गरौँ। यति कुरा ख्याल गरेपछि अरू अटोमेटिक हुन्छ। अनि शैक्षिक गुठी भनेको चाहिँ नाफा नलिने उद्देश्य है। यति कुरा बुझौँ। नाफा नलिने उद्देश्य हुन्छ। शैक्षिक गुठीको चाहिँ नाफा लिने उद्देश्य हुँदैन। जस्तो बोर्डिङ स्कुलको चाहिँ नाफा लिने उद्देश्य हो। शैक्षिक गुठीको चाहिँ नाफा नलिने उद्देश्यले स्थापना गरेको सार्वजनिक अथवा निजी गुठी भन्ने कुरा हामीले बुझौँ है। विशेष समाहित र समावेशी शिक्षाको फेरि भन्नुहोस्। यो समाहित र समावेशी भनेको कुरा एउटै हो। सानु भट्टराईजी, विशेष शिक्षा भनेको मैले भर्खरै भनिसकेँ। विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षा भनेको विशेष शिक्षा हो है। त्यसको प्रकार पनि छुट्टै हुन्छ अनि शिक्षा प्रदान गर्ने माध्यम पनि छुट्टै हुन सक्छ है। ल यो संस्थागत विद्यालय चाहिँ नियमित रूपमा अनुदान पाउँदैन है। नियमित रूपमा अनुदान पाउँदैन र सामुदायिक विद्यालयले नियमित अनुदान पाउँछ। त्यो कुरा हामीले बुझौँ। त्यो दुईटा कुरा बुझ्यो भने हामीलाई धेरै सजिलो हुन्छ है। ठिक छ। ल प्रश्न नम्बर 6 हेरौँ। प्रश्न नम्बर 6, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कति कक्षाको अन्तमा लिइन्छ? प्रश्न नम्बर 6 को सही उत्तर भन्नुहोस्। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कति कक्षाको अन्तमा लिइन्छ? 9, 10, 11, 12। धेरै सजिलो प्रश्न हो। धेरै सजिलो प्रश्न। को 10 भन्ने? 10 भन्न पाइँदैन है साथी। 11 पनि भन्न पाइँदैन। ठिक छ। ल माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कति कक्षाको अन्तमा लिइन्छ भन्दा कक्षा 12 को अन्तमा लिइन्छ है। कक्षा 12 को अन्तमा लिइन्छ। यो कुरा हामीले ख्याल गरौँ। कक्षा 12 को अन्तमा लिइन्छ। अनि आधारभूत शिक्षा उत्तीर्ण परीक्षा चाहिँ कक्षा 8 को अन्तमा लिइन्छ है। त्यो कुरा हामीले ख्याल गरौँ। आधारभूत शिक्षा उत्तीर्ण परीक्षा चाहिँ कक्षा 8 को अन्तमा लिइन्छ है। आधारभूत शिक्षा उत्तीर्ण परीक्षा भनेको कक्षा 8 को अन्तमा लिइन्छ। त्यो कक्षा 8 को अन्तमा लिने परीक्षाको मुख्य जिम्मेवारी भनेको स्थानीय तह हो। यो पनि सोध्न सक्छ है। अस्ति सोधेको थियो कार्य यो प्रश्न हो। अस्ति बागमती प्रदेशको प्रश्नमा सोधा यही हो। भन्नुहोस् त कोले दिनुभयो? सुब्बा साहबले दिनुभयो? मिलाउनु भयो प्रश्न? ल ठिक छ ल। अनि प्रारम्भिक बाल शिक्षा खोल्ने अनुमति अथवा स्वीकृति दिने निकाय भनेको गाउँपालिका अथवा नगरपालिका हो है। गाउँपालिका अथवा नगरपालिका हो। अनुमति भनेको अर्को कुरा ख्याल गर्नुहोस् है। अनुमति भनेको चाहिँ अस्थायी हुन्छ। अनुमति भनेको के? अस्थायी हो भने स्वीकृति भनेको के हो? स्वीकृति भनेको चाहिँ थाहै हो। यो कुरा पनि हामीले ख्याल गरौँ है। अनुमति भनेको चाहिँ अस्थायी स्वीकृति हो। अनुमति बराबर अस्थायी, स्वीकृति बराबर थाहै। यति दुईटा कुरालाई पनि हामीले याद गरौँ है। यति दुईटा कुरालाई पनि हामीले याद गरौँ। ल प्रश्न नम्बर 7 हेरौँ। प्रश्न नम्बर 7 हेरौँ। ल शिवराज पाठकले एउटा प्रश्न सुरु भएको छ। 8+4 र 9+4 कुन हो भन्नुभएको छ। 8+4 चाहिँ यो के अरे यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 ले 8+4 भन्यो। शिक्षा 2028 ले चाहिँ 9+4 भन्यो। क्लियर हुनुहोस् त्यति भएपछि है। ल शिक्षा 2028 अनुसार सार्वजनिक गुठीमा कतिजना सदस्य हुन्छन्?
भन्नुहोस् त। प्रश्न नम्बर 7 को सार्वजनिक गुठीमा कतिजना हुन्छन्? सार्वजनिक गुठीमा चाहिँ कतिजना भन्नुहोस् त? 5 जना हुन्छन् है। सार्वजनिक गुठीमा कतिजना हुन्छन्? 5 जना हुन्छन् भन्ने कुरा हामीले ख्याल गरौँ। ल नानी घर पूजा सुन्दै हुनुहुन्छ मलाई? नानी घर पूजाले सुन्दै हुनुहुन्छ? कमेन्ट गर्नुहोस् त। ल शिक्षा 2028 अनुसार सार्वजनिक गुठीमा 5 जना हुन्छन्। कुरो बुझ्नुपर्छ। सार्वजनिक गुठीमा 5 जना हुन्छन् भने निजी गुठीमा कतिजना? निजी गुठीमा चाहिँ 3 जना हुन्छन् भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो है। निजी गुठीमा कतिजना? 3 जना हुन्छन् भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो है। अनि शैक्षिक गुठी सञ्चालन गर्ने गुठी सञ्चालक चाहिँ एउटा संगठित संस्थाको रूपमा रहन्छ। अनि शैक्षिक गुठीको आय व्ययको लेखा परीक्षा भनेको चाहिँ लेखा परीक्षकबाट गराउनुपर्ने हुन्छ। यो कुरा पनि हामीले ख्याल गरौँ है। शैक्षिक गुठीको आय व्ययको लेखा परीक्षण गर्ने व्यक्ति भनेको लेखा परीक्षक हो है। लेखा परीक्षक हो, त्यो कुरा पनि हामी बुझौँ। अनि शैक्षिक गुठीको सञ्चालकको आफ्नो गुठीको रूपमा काम गर्नका लागि उत्तराधिकारी तोक्न सक्छ है। उत्तराधिकारी तोक्न सक्छ। तर सार्वजनिक शैक्षिक गुठीको सुन्नुहोस् है, सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्नका लागि मन्त्रालयको स्वीकृति लिनुपर्ने हुन्छ। हेर्नुहोस्, निजीको चाहिँ परेन। निजीको उत्तराधिकारी तोक्दा कसैको केही स्वीकृति लिनु परेन। तर सार्वजनिक शैक्षिक गुठी छ भने त्यसले आफ्नो उत्तराधिकारी तोक्ने क्रममा शिक्षा मन्त्रालयको स्वीकृति लिनुपर्ने हुन्छ है। स्वीकृति लिनुपर्ने हुन्छ है त। ल ठिक छ। ल प्रश्न नम्बर 8 हेरौँ। प्रश्न नम्बर 8 हेरौँ। ल शिक्षा 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य हुन्छन्? राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य हुन्छन्? ल यसको सहितहरु कति भन्नुस् त? 13, 15, 17, 19 कति? यसको सहितहरु राष्ट्रिय परीक्षा बोर्डमा कुल कतिजना भन्नुस् त? कुल 13 जना सदस्यहरु हुन्छन् है। 13 जना हुन्छन्। अर्जुन चौधरी तपाई त पूर्ण विद्यार्थी होइन र? हो नि के होइन? झुक्किनु भएन है। ल कुल कतिजना हुँदो रहेछ भन्नुस् त? 13 जना सदस्य हुन्छन् है। अब विशेष गरी यसको स्थापना किन गरिएको त भन्दा माध्यमिक शिक्षा परीक्षाको सञ्चालन समन्वय र व्यवस्थापन गर्नका लागि। हेर्नुस् है, यो कुरा ख्याल गर्नुस्। राष्ट्रिय परीक्षा बोर्डको स्थापना किन गरिएको भनेर सोध्छ एक्जाममा। कन्फ्युजन पाइएन है। कन्फ्युजन पाइने पढाइ पुर्याउनु पर्यो अर्जुनजी। ल माध्यमिक शिक्षा परीक्षाको सञ्चालन समन्वय र व्यवस्थापन गर्नका लागि राष्ट्रिय परीक्षा बोर्डको स्थापना भएको। किन स्थापना गरिएको भनेर सोध्छ। किन रहेछ भन्नुस् त? माध्यमिक शिक्षा परीक्षाको सञ्चालन समन्वय र व्यवस्थापन गर्नका लागि। यदि 3टा वर्ड ख्याल गरौँ जुन मैले हाइलाइट गरिदिएको छु, त्यो कुरा हामीले ख्याल गरौँ। अनि राष्ट्रिय परीक्षा बोर्डमा मनोनित सदस्य 5 जना हुन्छन् है। मनोनित सदस्य कतिजना हुन्छन्? 5 जना हुन्छन् है। 5 जना हुन्छन्, त्यो कुरा पनि हामीले ख्याल गरौँ। त्यसो भने महिला कतिजना हुन्छन् भन्नुहोस् त? ल महिला कतिजना हुन्छन्? महिला कतिजना भन्नुहोस् त? ल महिला कतिजना? महिला 3 जना है। महिला 3 जना। पदावधि कति वर्ष हुन्छ? मनोनित सदस्यको पदावधि कति वर्ष हुन्छ भन्नुहोस् त? ल बिर्सिनु पढाएको बिर्सिनु भएन। महिला चाहिँ 3 जना र मनोनित सदस्यको पदावधि भनेको चाहिँ 4 वर्ष हुन्छ है। 4 वर्ष हुन्छ भन्ने कुरा पनि हामीले ख्याल गरौँ। ल अनि राष्ट्रिय परीक्षा बोर्डको कोष सञ्चालन सदस्य सचिव र लेखा प्रमुखको संयुक्त दस्ताखतबाट हुन्छ। त्यो कुरो पनि हामीले हेरौँ है। लेखा प्रमुखको संयुक्त दस्ताखतबाट हुन्छ भन्ने कुरा पनि हामीले हेरौँ है। ल धेरै महत्त्वपूर्ण प्रश्न छ यो लास्टको यो टपिक हेर्नुस्। धेरै महत्त्वपूर्ण प्रश्न छ यसमा। राष्ट्रिय परीक्षा बोर्डले नेपाल सरकारसँग सम्पर्क राख्दा मन्त्रालय मार्फत सम्पर्क राख्नुपर्ने हुन्छ। कुन मार्फत भन्नुस् त?
राष्ट्रिय परीक्षा बोर्डले नेपाल सरकार समक्ष सम्पर्क राख्दा शिक्षा मन्त्रालय मार्फत, हेर्नुहोस् है, शिक्षा मन्त्रालय मार्फत सम्पर्क राख्नुपर्ने हुन्छ र शिक्षा मन्त्रालयले राष्ट्रिय परीक्षा बोर्डलाई आवश्यक निर्देशन दिन सक्छ है, आवश्यक निर्देशन दिन सक्छ। यी दुईटा कुराहरू परीक्षामा धेरै पटक सोध्न सक्छ, सोधेको पनि छ, ख्याल गरौँ। म फेरि भन्छु, राष्ट्रिय परीक्षा बोर्डले नेपाल सरकारसँग सम्पर्क राख्दा शिक्षा मन्त्रालय मार्फत सम्पर्क राख्नुपर्ने हुन्छ र शिक्षा मन्त्रालयले राष्ट्रिय परीक्षा बोर्डलाई आवश्यक निर्देशन दिन सक्छ है, आवश्यक निर्देशन दिन सक्छ। त्यो कुरा पनि हामीले ख्याल गरौँ है। ल प्रश्न नम्बर 9 हेरौँ। प्रश्न नम्बर 9 हेरौँ, आजको अन्तिम प्रश्न पनि हुन सक्छ यो। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षका लागि आवश्यक योग्यता कुन हो? भन्नुहोस् त, आवश्यक योग्यता कुन हो? क, मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको, शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्ष अनुभव प्राप्त गरेको, प्राध्यापन शिक्षा प्रशासन अथवा परीक्षा क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभवबाट विज्ञता हासिल गरेको र क र ख दुवै भनेको छ। भन्नुहोस् त ल, क र ख दुवै भनेको छ, कुन? भन्नुहोस् त ल। यसको सही उत्तर चाहिँ क र ख दुवै हो। अथवा के, मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको हुनु पर्यो अनि शिक्षा तथा परीक्षा सम्बन्धी विषयमा कम्तीमा 12 वर्षको अनुभव प्राप्त गरेको व्यक्ति हुनु पर्यो है। ल त्यसो भने राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्ति कसले गर्छ? भन्नुहोस् ल, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्ति कसले गर्छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति कसले गर्छ? नेपाल सरकारले गर्छ है। अध्यक्षको नियुक्ति नेपाल सरकारले गर्छ भने त्यो अध्यक्षलाई हटाउन कसले सक्छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षले पदे जिम्मेवारी पूरा नगरेमा उसलाई कसले हटाउन सक्छ? हटाउन सक्ने भन्नुहोस् है। अस्मिताजी खाइएछ कि पढेको त? अस्मिताले पढेको खाइएछ। ल सामान्यतया हेर्नुहोस् है, सामान्यतया जसले नियुक्ति गर्छ उसले हटाउँछ है। सामान्य अवस्थामा अधिकांशमा भनौँ है, केही हदसम्म चाहिँ अलिक फरक पनि हुनसक्छ। अधिकांशमा जसले नियुक्ति गर्छ उसले हटाउन सक्छ। नियुक्ति गर्ने भनेको चाहिँ नेपाल सरकार हो। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा नियुक्ति गर्ने नेपाल सरकार हो। नेपाल सरकारले नै राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षले पदे जिम्मेवारी पूर्वक काम नगरेमा उसलाई पदबाट हटाउन सक्छ है। यो सबै कुरामा फेरि जसले राख्यो उसले हटाउन सक्छ भन्ने हुँदैन फेरि है। सबै कुरामा जसले नियुक्ति गर्यो उसले हटाउँछ भन्ने होइन। अधिकांश ठाउँमा जसले नियुक्ति गर्छ उसले हटाउँछ भन्ने कुरा हामीले सामान्य कन्सेप्ट बुझ्न सक्छौँ है। ल अनि राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्तिका लागि नेपाल सरकारलाई सिफारिस गर्न 3 सदस्यीय समिति हुन्छ है। 3 सदस्यीय समिति हुन्छ जसमा चाहिँ एउटा लोकसेवा आयोगको अध्यक्ष हुन्छ अनि यो ख्याति प्राप्त शिक्षाविदहरू मध्येबाट मन्त्रालयले मनोनयन गरेका अन्य 2 जना हुन्छन् है। र ती 3 जनाले ती 3 जनाको एउटा सिफारिस समिति हुन्छ। त्यो समितिले सिफारिस गरेको व्यक्तिलाई नेपाल सरकारले बोर्डको अध्यक्षमा नियुक्ति गर्छ है। नेपाल सरकारले बोर्डको अध्यक्षमा नियुक्ति गर्छ है। अनि राष्ट्रिय परीक्षा बोर्डको मन्त्री सदस्यको पदावधि चाहिँ 4 वर्षको हुन्छ भनेर मैले अहिले तपाईँले भनिसकेँ है। राष्ट्रिय परीक्षा बोर्डको सदस्यहरूको मनोनित सदस्यको पदावधि चाहिँ 4 वर्षको हुन्छ भन्ने कुरा मैले भनिसकेँ है। ल आजको अन्तिम प्रश्न हेरौँ। 10 नम्बर प्रश्न, आजको अन्तिम प्रश्न है। र राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षले आफ्नो पद जिम्मेवारी पूरा नगरेमा निजलाई कसले पदबाट हटाउन सक्ने व्यवस्था रहेको छ? कसले हटाउँछ? प्रश्न नम्बर 10 उत्तर दिनु होला साथी। प्रश्न नम्बर 10 को उत्तर नेपाल सरकार, मन्त्रालय, लोकसेवा आयोगको अध्यक्ष र महानिर्देशक। अलि एक्टिभ हुनुभयो साथी। 314 जना साथीहरू हुनुहुन्छ। कमेन्ट आउने क्रममा जम्मा 50 क्वेसन आए, 50 कमेन्ट आए। सुनेर बसेर भएन साथी, मस्ट एक्टिभ हुनु पर्यो, एकदमै एक्टिभ हुनु पर्यो। आयोगमा नाम निकाल्ने मान्छे हो नि त हामी। ल राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षले आफ्नो पदे जिम्मेवारी पूरा इमानदारीपूर्वक नगरेमा निजलाई पदबाट हटाउन सक्ने अवस्था, यो अधिकार कसलाई छ भन्नुहोस् त ल। 100 कमेन्ट पनि पुगेन, 95 कमेन्ट आयो बल्ल। 96 साथीहरूको सक्रियता भएन है। एक तिहाई पनि सक्रियता छैन यहाँ। 1900 बल्ल 100 कमेन्ट पुग्यो।
अलि एक कुरो गरेँ साथी है। ल मैले अहिले भर्खरै भनिसकेँ, जसले नियुक्ति गर्छ उसले सामान्यतया हटाउँछ है। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षले आफ्नो पदीय जिम्मेवारी पूरा गर्न नसकेमा उसलाई नेपाल सरकारले हटाउन सक्छ। त्यो त भयो अध्यक्षको हटाउनु कुरा भयो है, अध्यक्षको हटाउनु कुरा भयो। यदि सदस्यलाई कसले हटाउँछ, त्यसो भए सदस्यलाई कसले हटाउँछ? सदस्यलाई चाहिँ मन्त्रालयले हटाउँछ। कसले? मन्त्रालय भनेको शिक्षा मन्त्रालय है। राष्ट्रिय परीक्षा बोर्डका सदस्यले आफ्नो पदीय जिम्मेवारी पूरा नगरेमा निजलाई हटाउने निकाय भनेको चाहिँ मन्त्रालय हो, शिक्षा मन्त्रालय हो है। अनि यो दुईटा कुरा तपाईँ धेरै झुक्किनुहुन्छ, अब झुक्किनु पाइँदैन, एउटा कुरा के ख्याल गर्नुहोस् भने राष्ट्रिय परीक्षा बोर्डको पूर्णकालीन काम गर्ने प्रमुख पदाधिकारी भनेको चाहिँ अध्यक्ष हुन्छ। बुझ्नु भएको छ? प्रमुख पदाधिकारी भनेको अध्यक्ष हुन्छ भने प्रमुख प्रशासकीय पदाधिकारी भनेको चाहिँ सदस्य सचिव हुन्छ है। प्रमुख प्रशासकीय पदाधिकारी भनेको सदस्य सचिव हुन्छ। यी दुईटा कुरामा एकदम धेरै साथीहरू झुक्किएको पाइन्छ, नझुक्किनु होला। प्रमुख पदाधिकारी भन्यो भने अध्यक्ष, प्रमुख प्रशासकीय पदाधिकारी भन्यो भने सदस्य सचिव है, सदस्य सचिव। यो कुराहरू बुझ्नु पर्यो। त्यसो भने राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव कसले तोक्छ भन्नुहोस् त? ल भन्नुहोस् साथी, भन्नुहोस्। राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव कसले तोक्छ? यो ख भन्ने कहाँ छ? खले तोक्छ। अस्मिता खले तोक्यो। ल ठिक छ, खले तोक्यो। ल हँसाउनु हो साथीले। ल यो राष्ट्रिय परीक्षा बोर्डको यो सदस्य सचिव चाहिँ मन्त्रालयले तोक्छ है, मन्त्रालयले तोक्छ। त्यो कुरा हामीले बुझौँ। ल अनि राष्ट्रिय परीक्षा बोर्डमा कुनै पनि व्यक्ति अथवा संघ संस्थाबाट अनुदान अथवा ऋण लिनु पर्यो भने अर्थ मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्ने हुन्छ है। अर्थ मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्ने हुन्छ भन्ने कुरो पनि हामीले बुझौँ है। ठिक छ। ल आजलाई यति नै गरौँ साथी। तपाईँलाई आजको क्लास कस्तो लाग्यो? आजको यो तुफान क्लासमा शिक्षा 2028 हामीले पढ्दैछौँ, यो कस्तो लाग्यो? जस्ताको तस्तै प्लिज। साथीहरू, अफलाइन कोर्स लिएर पढेको साथीहरूले मेरो भिडियो पनि पक्कै हेर्नुभएको छ होला। तपाईँले मेरो फेसबुकमा पनि शेयर गर्नुभएको छ। म त्यो फेसबुकमा आएका मेसेज हेर्ने समय पनि मलाई छैन। समय मिलाएर एक्जामभन्दा अगाडि नै मैले उत्तर दिने प्रयास गर्नेछु है। ल ठिक छ। अब म कमेन्ट आशा गर्छु नयाँ साथीहरू, जो साथीहरू यसमा अगाडि अन्यत्र एडुसप एकाडेमी बाहेक अन्यत्र पढ्नुभएको थियो र अहिले चाहिँ एडुसपमा आउनुभएको छ, उहाँहरूको लागि यो क्लास कस्तो लाग्यो? नयाँ साथीहरूको लागि, नयाँ साथीले मात्रै भन्नुहोस् है। जो साथीहरू यसमा पहिला चाहिँ अन्यत्र इन्स्टिट्युटमा पढ्नुभयो, अहिले तपाईँ एडुसपमा आएर तुफान क्लासमा पढ्दै हुनुहुन्छ, उहाँहरूलाई आजको मेरो क्लास कस्तो लाग्यो? सर तपाईँसँग जोडिने ढिला भइएछ भन्नुभएको छ। ठिक छ, ढिला भएको छ। अझै हामीसँग 1 महिना समय छ। 1 महिनासम्म हामीले रेगुलर क्लास गर्छौँ। तपाईँलाई नाम निकाल्न सक्ने बनाएर हामी तपाईँलाई एक्जाम हलमा पठाउँछौँ है। ल साथीहरू, राम्रो लाग्यो सर, थप जानकारी पाउन सकियो, दोधार भएको सरलता गरी बुझ्न सकियो, जोइन हुन ढिला गरिएछ हजुरसँग भन्नुभएको छ। ठिक छ। आफै पढेको हजुरको पढाइ राम्रो लाग्यो भन्नुभएको छ। ठिक छ।
के सर ओहो कमेन्ट अस्मिता ढकालको कमेन्ट बाफ्रे बाफ्रे एउटी कमेन्ट विश्वविद्यालय जम्मा 11 कि 12 भन्नुभएको छ त्यही गण्डकी विश्वविद्यालय 2076 मा स्थापना भएको छ है त्यो कुरो पनि हामीले बुझौँ अब गण्डकी जोड्ने हो भने चाहिँ 12वटा पुगी नजिन्ने हो भने चाहिँ 11वटा पुगी है अब जे होस् हामीले अब त्यो कन्फ्युज त्यही थियो कन्फ्युज भयो भन्नुभएको छ अब त्यो गण्डकी प्रदेश चाहिँ प्रदेश स्तरीय हो अथवा केन्द्रीय स्तरीय हो त्यो कुरा हामीले बुझ्नु पर्यो है त्यो कुरा हामीले बुझ्नु पर्यो त्यो कुरा कसरी बुझ्ने ल के सिडिपमा लिएको राम्रो लाग्थ्यो अहिले झन् राम्रो लाग्यो भन्नुभएको छ ठिक छ ल साथीहरु आजलाई यति गरौँ है 11 भन्नुस् 11 भन्नुस् त मैले भनिसकेँ त ल आजलाई यति गरौँ साथी